अनुग्रह प्रशस्त मात्रामा खनाउनु भएको छ, जसले गर्दा प्रभु तपाईँ परमेश्वरमा हामी यसरी तपाईँको चरणमा आइकन तपाईँलाई धन्यवाद दिन, तपाईँको वचनको गहिराईमा अध्ययन गरेर तपाईँ प्रभुलाई महिमा दिनलाई यो अवसर हामीलाई दिनुभएको छ। र आज हामी जो जति अनलाइन मार्फत प्रभु तपाईँको वचनको हामी सुन्नेछौँ, अध्ययन गर्नेछौँ, हामी मिलिकन तपाईँ परमेश्वरलाई नै धन्यवाद दिनेछौँ। तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै आशिष माग्दै आजको यो बाइबल अध्ययनलाई तपाईँको चरणमा आशिष माग्दछौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी आज हाम्रो भाइ रमेश भाइ र म, हाम्रो परिवार यहाँ छ, हाम्रो सलिना बहिनी, हाम्रो भवानी दाई, हामी मिलेर चाहिँ एउटा भजन गाउनेछौँ 482 येशू धन्यवाद मैले बुझ्नु पर्दैन। त्यसपछि हामी आजको अध्ययनमा जानेछौँ। येशू धन्यवाद मैले बुझ्नु पर्दैन, नकाश न पृथ्वीका आकृतिहरू तिमीले चिनाइदियो साँचो परमेश्वरलाई, तिमीले चिनाइदियो साँचो परमेश्वरलाई। येशू धन्यवाद। पहाड नदी जङ्गल र बादल तिम्रै सृष्टि हो, पहाड नदी जङ्गल र बादल तिम्रै सृष्टि हो, कसरी बुझो मैले तिम्रा हातका रचनाहरू, तिमीले बताइदियो आदि अन्त तिमी नै हौ, तिमीले बताइदियो आदि अन्त तिमी नै हौ। येशू धन्यवाद मैले बुझ्नु पर्दैन, नकाश न पृथ्वीका आकृतिहरू तिमीले चिनाइदियो साँचो परमेश्वरलाई, तिमीले चिनाइदियो साँचो परमेश्वरलाई। येशू धन्यवाद। तोडौँ कति मेरो जीवनलाई मुक्तिको खोजीमा, तोडौँ कति मेरो जीवनलाई मुक्तिको खोजीमा, पुण्य गरे भन्छु छैन शान्ति मेरो आत्मामा, तिमीले देखाइदियो बाटो सत्य र जीवन, तिमीले देखाइदियो बाटो सत्य र जीवन। येशू धन्यवाद मैले बुझ्नु पर्दैन, नकाश न पृथ्वीका आकृतिहरू तिमीले चिनाइदियो साँचो परमेश्वरलाई, तिमीले चिनाइदियो साँचो परमेश्वरलाई। येशू धन्यवाद। हुन्छ, परमेश्वरलाई धन्यवाद। र हामी आजको बाइबल अध्ययन हामी जानेछौँ।
हामी सबै मिलेर हामी पढ्छौँ। आजको अध्ययन चाहिँ हामी प्रेरित 11 अध्यायको हामी 19 देखि लिएर 30 सम्म हामी हेर्छौँ। प्रेरित 11 को 19 देखि 31। म एकछिनलाई यसले पढ्छु है त, हामी सबै यहाँ सुनौँ। यहाँ यसरी लेखिएको छ 11 को 19 देखि 30 सम्म। स्टिफनसको सम्बन्धमा सुरु भएको सतावटको कारण जताततै छरपष्ट भएकाहरूले अरूलाई होइन तर यहुदीहरूलाई मात्र वचन प्रचार गर्दै फोनिका, साइप्रस र एन्टियोकसम्म यात्रा गरे। तर तिनीहरूमध्ये कोही कोही साइप्रस र कुरेनीका मानिसहरू थिए। तिनीहरूले एन्टियोकमा आएर ग्रीकहरूलाई पनि प्रभु येशू प्रचार गरे। प्रभुको बाहुली तिनीहरूसँग भएकोले विश्वास गर्नेहरू धेरै संख्यामा प्रभुतिर फर्के। यो समाचार यरुशलेममा भएको मण्डलीको कानमा पुग्यो र तिनीहरूले बर्नबासलाई एन्टियोकमा पठाए। तिनी त्यहाँ आएर परमेश्वरको अनुग्रह देखिकन खुसी भएर र तिनीहरू सबैलाई सम्पूर्ण हृदयले प्रभुप्रति विश्वासी रहिरहन प्रोत्साहन दिए, किनभने तिनी असल पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका मानिस थिए। तिनीहरूको ठुलो समूह प्रभुमा थपियो। तब साउललाई खोज्न बर्नबास टार्ससमा गए। जब तिनले उनलाई भेटाए तब उनलाई एन्टियोकमा ल्याए। तब पुरा 1 वर्षसम्मै मण्डलीका मानिसहरूसँग तिनीहरूले भेटघाट गरिरहे र मानिसको ठुलो समूहलाई शिक्षा दिए। चेलाहरू पहिलो पटक एन्टियोकमा नै क्रिस्चियन भनिए। त्यस बेला कोही अगमवक्ताहरू यरुशलेमबाट एन्टियोकमा आए। तिनीहरूमध्ये आगपस नाउँ भएका एकजना खडा भएर सारा संसार ठुलो अनिकाल पर्न आँटेको छ भन्ने पवित्र आत्माद्वारा भविष्यवाणी बोले। त्यो अनिकाल क्लौदियसको शासनकालमा पर्यो। तब चेलाहरू हरेकले आफ्नो आफ्नो औकात अनुसार यहुदियामा बस्ने भाइहरूका सहायताको निम्ति भेटी पठाउने निश्चय गर्यो। तिनीहरूले यसै गरे र बर्नबास र साउलका हातद्वारा तिनीहरूको भेटी एल्डरहरू कहाँ पठाइदिए। आमेन। परमेश्वरको वचन र पढाइमा हामी सबैलाई प्रशस्त मात्रामा आशीर्वाद दिउँ। र हामीले गएको हप्तामा हामीले हेरिरहेका थियौँ कि जब परमेश्वरले पत्रुसलाई जुन प्रकारको अनुग्रह, आशीर्वाद र पवित्र आत्माको भरिपूरमा जसरी चलाउनु भएको थियो र उहाँले गएर ती अन्य जातिलाई, कर्नेलियसलाई चाहिँ प्रभुमा ल्याएका थिए र ती यहुदी मत खतना भएकाहरूले जुन प्रकारको आलोचना गरेका थिए र त्यसमा चाहिँ पत्रुसले बडो बुद्धिमत्ताको साथमा, बडो तार्किक रूपमा चाहिँ उनीहरूको जुन प्रश्नलाई जवाब दिएर चाहिँ उनीहरूलाई शान्त पाराउँदछ र त्यहाँ भनिन्छ त्यसपछि त्यहाँ खुसी र आनन्दले उनीहरू परमेश्वरलाई धन्यवाद दिए भनेर चाहिँ हामी हेर्छौँ। र आज हामी यहाँ एउटा बडो असल कुरा, परमेश्वरले जुन उहाँको सुसमाचार सुनाउने जुन प्रकारको अभियान हामी यो प्रेरितको पुस्तकमा हामी हेर्छौँ। यहाँ हामीले बारम्बार के हेर्छौँ भन्दाखेरि यहुदीहरूले चाहिँ के ठानेका थिए भन्दाखेरि सुसमाचार प्रभु येशू ख्रीष्ट चाहिँ खालि खतनाहरूको निम्ति मात्रै आएका हुन् र बेखतनाहरूको निम्ति चाहिँ यो प्रकारको अवसर छैन भन्ने प्रकारको कुराहरू उनीहरूले गरिरहेका थिए। र यहाँ पनि अहिले हामीले यहाँ हेऱ्यौँ, यहाँ के भन्दछ भने तर तिनीहरूमध्ये कोही कोही साइप्रस र कुरेनी मानिसहरू थिए। एन्टियोकमा आएर ग्रीकहरूलाई पनि प्रभुको प्रचार गरे भनेको छ। अब यी ग्रीकहरू चाहिँ हेलेनिस्टहरू हुन् जो अन्य जाति र प्रभुलाई चिनेको मानिस थिएन यिनीहरू, होइन, बुझ्नु भएन। र अब यहाँ अन्य जातिहरूको बीचमा चाहिँ परमेश्वरको त्यो महान सुसमाचार अब सुनाउने यहाँ अभियान भएको छ। र हामीले यहाँ भर्खरै हेऱ्यौँ, यहाँ जसले प्रभु स्टिफनसको सम्बन्धमा सुरु भएर सतावटको कारणले जताततै छरपष्ट भएर अरूहरूलाई होइन तर यहुदीहरूलाई मात्र वचन प्रचार गर्दै, हेर्नुहोस् है, यहाँ उनीहरूको सोचाइ के थियो भने केवल हामीले यहुदीहरूको लागि मात्र यो कुरा हामीले गर्नुपर्छ भन्ने प्रकारको जुन सोच थियो। र हामी हेर्छौँ सुरुमा नै जब प्रभुले चाहिँ सिमोनलाई, जब पत्रुसलाई जब उहाँले चलाउनु भयो, त्यहाँ चाहिँ सामरीहरू कस्ता थिए भन्दाखेरि आदि यहुदी थिए, अरू चाहिँ अन्य जाति थिए, होइन। सामरी जुन छ, सामरी जाति चाहिँ
उनीहरू यहुदीहरूले त्यो जातिलाई विवाह गरेको हुनाले अब आदि उनीहरू चाहिँ यहुदी नै थिए र त्यसपछि उनीहरूले यहुदी मत मान्नेहरूले के ठानेका थिए भने ठिकै छ आदि यहुदी छ केही पनि छैन त्यसमा अब ठिकै छ त्यति साह्रै अप्ठ्यारो छैन। त्यसपछि गएर फेरि परमेश्वरले चाहिँ त्यहाँ फिलिपलाई चलाउनु भयो र त्यहाँ चाहिँ अब त्यस प्रकारकोहरू चाहिँ त्यहाँ कर्नेलियसलाई त्यसपछि त्यहाँ इथियोपियन कस्तो थियो भन्दाखेरि ऊ चाहिँ आदि यहुदी ऊ अन्य जाति भए तापनि यहुदी मत मान्ने व्यक्ति थिए। त्यसले गर्दाखेरि त्यतिखेर पनि यहुदीहरूमा त्यो प्रकारको ऊ थिएन। ठिकै छ आदि ऊ यहुदी नभए तापनि उसले यहुदी मत मानेको छ, उसलाई सुसमाचार सुनाउन खास फरक पर्दैन भन्यो। तर अब हामीले 11 मा आएर हेर्छौँ यहाँ चाहिँ एकदमै छुट्टै प्रकारको एउटा रोमी साम्राज्यको चाहिँ महासेनालाई चाहिँ अब ऊ चाहिँ एउटा परमेश्वरको डर र भयमा बसेका मानिस भएको हुनाले अब उसले चाहिँ परमेश्वरले चाहिँ उनलाई त्यो प्रकारको दर्शन दिन्छ र त्यहाँ चाहिँ पत्रुसलाई चाहिँ परमेश्वरले पठाउनुहुन्छ र त्यहाँ गएर पनि प्रभुको सुसमाचार त्यहाँ सुनाउँछ र त्यहाँ हामी हेर्छौँ गएको हप्तामा कि सारा परिवारले प्रभु येशूमा चाहिँ अनन्त जीवन पाएर परमेश्वरको महिमा गरे। र यहाँ अहिले हामी हेर्छौँ कि यहुदीहरू यहाँ भनेको छ कि भन्ने सक्छ उनीहरूले केवल यहुदीलाई मात्र वचन प्रचार गर्दै उनीहरू यात्रा गरिरहेका थिए भनेर चाहिँ भनिएको छ। र यहाँ हामी के हेर्छौँ भन्दाखेरि पावल जुन चाहिँ ऊ पनि यहुदी मत मान्ने र उनी चाहिँ विशेष गरी उसको अभियान के थियो भने क्रिस्चियनहरूलाई चाहिँ समातेर चाहिँ के गर्ने त उसलाई चाहिँ अब तिनीहरूलाई सतावट गर्ने। अब हामी यहाँ पावलको जीवनमा हामी पावल चाहिँ यहाँ लगभग चाहिँ 7 देखि 10 वर्षसम्मको अन्तरकालमा चाहिँ ऊ शान्त भएको छ। उसले प्रभु येशूलाई दमस्कसको उसमा त्यहाँ जाँदाखेरि उनले भेट्दछ, दर्शन पाउँदछ, प्रभु येशूले उसलाई प्रत्यक्ष उनलाई दर्शन दिँदछ। त्यसपछि त्यहाँ गएर चाहिँ उनलाई चाहिँ त्यो प्रकारको कुराहरू गरेपछि चाहिँ पछि गएर चाहिँ ऊ चाहिँ एन्टियोकमा के भन्छ पछि हामी यहाँ हेर्छौँ र त्यसपछि गएर दमस्कसमा चाहिँ उसले जब प्रभुलाई उसले पाउँछ र पाएपछि चाहिँ त्यहाँ गएर चाहिँ उसले ठुलो प्रभुको चाहिँ कामहरू त्यहाँ यरुसलेममा गरेको हामी हेर्छौँ। र यरुसलेममा गर्दा हुँदाखेरि चाहिँ त्यहाँ के हुन्छ भने त्यहाँका मानिसले चाहिँ पावललाई मार्ने जब षड्यन्त्र रचेपछि त्यो कुरा थाहा पाएपछि उनलाई चाहिँ फेरि चाहिँ गएर चाहिँ त्यहाँ चाहिँ उसलाई अर्को सहरमा पठाएको हामी हेर्छौँ। र यहाँ हामी विशेष गरी आज हामी यहाँ के हेर्छौँ भन्दाखेरि त्यहाँ जुन प्रकारको प्रभुको सुसमाचारहरू अब त्यहाँ फैलिएर मानिसहरू चाहिँ प्रभुमा बढ्दै गएका छन् हैन, बढ्दै गएका छन् र बढ्दै जाँदाखेरि चाहिँ त्यहाँ परमेश्वरले चाहिँ त्यहाँ अब यरुसलेमको मण्डलीले चाहिँ अब त्यहाँ चाहिँ बर्नबासलाई चाहिँ पठाएको हामी यहाँ हेर्छौँ। र यहाँ हामी 22 मा हामी हेरौँ, यहाँ भनेको छ यो समाचार यरुसलेममा भएको मण्डलीको कानमा पुग्यो र तिनीहरूले बर्नबासलाई एन्टियोकमा पठाए। हेर्नुहोस् है, यहाँ यरुसलेमको मण्डलीले चाहिँ अब त्यो कुरा जब थाहा पाए कि त्यहाँ धेरै मानिसहरू चाहिँ प्रभु येशू ख्रीष्टमा आइरहेको छ एन्टियोकमा भन्ने जब थाहा पाएपछि चाहिँ त्यहाँ चाहिँ अब मण्डलीले यरुसलेमको मण्डलीले चाहिँ बर्नबासलाई त्यहाँ पठाउँदछ। र तपाईहरुलाई म यो बर्नबासको बारेमा भन्नुभन्दा अगाडि तपाईहरुलाई यो एन्टियोकको बारेमा केही कुरा भन्न मलाई लागेको छ। अब हामीले बुझ्नुपर्छ भने यो एन्टियोक चाहिँ यो कस्तो भन्दाखेरि यस्ता ठाउँ थिए जहाँ चाहिँ प्रभु येशूलाई विश्वास गर्ने व्यक्तिहरू थिएनन्। यो एउटा रोमी साम्राज्यको एउटा तेस्रो एउटा ठुलो एउटा यस्तो शहर थियो जहाँ लगभग त्यहाँ भनिएको छ लगभग 5 लाख मानिसहरूको बसोबास थिए त्यहाँ, बुझ्नु भएन। र त्यो एउटा यस्तो एउटा व्यापार केन्द्र थियो जहाँ मानिसहरू आउँदथे। भनेको अर्थ चाहिँ कोरिन्थी एउटा बन्दरगाह थियो र कोरिन्थीको दोस्रो दर्जामा हेर्ने भने त्यस्तै प्रकारका लगभग त्यस्तै प्रकारका यो एन्टियोक पनि त्यस्तै प्रकारको एउटा सहर थियो जहाँ मानिसहरू चाहिँ व्यापारको निम्ति उनीहरू आउन गर्दथे र उनीहरू व्यापारमा गर्न आउँदाखेरि चाहिँ उनीहरूले विभिन्न प्रकारका संस्कार, विभिन्न प्रकारको धर्महरू, विभिन्न प्रकारका दार्शनिक कुराहरू ल्याएर चाहिँ त्यहाँ त्यो प्रकारको कुराहरू गर्दथे। र यहाँ हामी के हेर्छौँ भने यहाँ चाहिँ त्यो के भन्छ सामरी जस्तो, त्यो कर्नेलियस जस्तो, त्यो इथियोपियन जस्तो परमेश्वरलाई विश्वास गर्ने, परमेश्वरको वचनलाई बुझ्ने व्यक्ति थिएनन्। यिनीहरू चाहिँ एउटा परमेश्वरको विरुद्धमा विद्रोही र यिनीहरू मूर्ति पूजकहरू थिए। र त्यस्तोको बीचमा चाहिँ परमेश्वरले चाहिँ अब यरुसलेमको मण्डलीले चाहिँ त्यहाँ के गर्छ भने बर्नबासलाई त्यहाँ पठाउँदछ। हामीले यो कुरा बुझ्नुपर्छ। यहाँ चाहिँ एकदमै राम्रो असल परमेश्वरको वचनको तिर्खाइ भएर चाहिँ प्रभु म तपाईलाई विश्वास गर्न चाहन्छु भनेर चाहिँ त्यहाँ पठाएको छैन। त्यहाँ चाहिँ एउटा झुटो शिक्षा, त्यहाँ चाहिँ परमेश्वरलाई नचिन्ने, त्यहाँ चाहिँ नराम्रा कुराहरू, कोरिन्थी पछिको दोस्रो नराम्रो एउटा के भन्छ एउटा तपाईको नैतिकतामा हेर्ने भने सबैभन्दा खत्तम भएको चाहिँ ठाउँ यो पनि हो एन्टियोक। किनभने यो एउटा व्यापारी एउटा केन्द्र थियो र मानिसहरू विभिन्न ठाउँबाट चाहिँ आएर चाहिँ त्यहाँ व्यापार गर्दथे।
अब त्यो ठाउँमा चाहिँ अब परमेश्वरको ठुलो काम भएको छ। विचार गर्नुहोस् त, 5 लाखहरू जनसङ्ख्याको एउटा सहरमा चाहिँ त्यहाँ भनेको छ, त्यहाँ थुप्रै प्रभु येशूलाई चाहिँ त्यहाँ विश्वास गरेको छ। र त्यो कुरा जब यरुशलेमको मण्डलीलाई जब त्यो कुरा थाहा पाउँछ र त्यसपछि चाहिँ यरुशलेमको मण्डलीले चाहिँ त्यहाँ चाहिँ बर्नबासलाई चाहिँ पठाउँदछ। र अब हामी बर्नबासलाई हामी यहाँ पठाएको हामी हेर्छौँ र तपाईँलाई थाहा छ बर्नबास हामी त्यो चाहिँ एउटा यस्तो एउटा असल व्यक्ति हुन्छ र हामी प्रेरित 4को 37मा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ बर्नबासले चाहिँ मण्डलीमा उसले आफ्नो भएको सम्पत्तिलाई चाहिँ जग्गालाई बेचेर चाहिँ त्यहाँ प्रेरितहरूको चरणमा राखिदिएको हुन्छ। र त्यहाँ भनेको छ बर्नबासको अर्थ चाहिँ उत्साहको पुत्र, होइन? उनले चाहिँ मण्डलीको आवश्यकतालाई जब देखेर चाहिँ उनले आफ्नो जुन सम्पत्ति थियो, जुन जग्गा थियो, त्यो चाहिँ त्यहाँ बेचेर चाहिँ त्यहाँ प्रेरितहरूको चरणमा राखिदिएको भनेर हामी हेर्दछौँ। र ऊ चाहिँ उसको एउटा परमेश्वरबाट विशेष एउटा वरदान के थियो भने उत्साह दिने। प्रिय, र आज मण्डलीमा पनि तपाईँ हामीलाई त्यो प्रकारको व्यक्तिको खाँचो छ। जब मण्डलीको कामहरू जब हुन्छ, त्यहाँ आवश्यकताहरू थुप्रै भएको हुन्छ र त्यतिखेर हामीलाई परमेश्वरका यस्ता जनहरू पनि हामीलाई चाहिन्छ जहाँ चाहिँ मण्डलीको सेवामा, मण्डलीको आवश्यकता परेकोमा चाहिँ त्यो कुरा आफूलाई त्यो रित्याइकन परमेश्वरको खातिर दिनुपर्ने सक्ने व्यक्ति पनि हामीलाई आवश्यकता छ। र हामी यो व्यक्तिको बारेमा हेऱ्यौँ भने परमेश्वरको आत्माले वरदानले भरिएको मानिस उसलाई ऊ चाहिँ, होइन, बुझ्नुभएन? र उसले चाहिँ त्यसरी चाहिँ के गर्छ त परमेश्वरको निम्ति आफ्नो जीवनलाई ज्ञापन गरेको हामी हेर्छौँ। र अर्को कुरा हेर्छौँ, बर्नबास यो के भन्छ, बार्नबास चाहिँ यो यस्तो व्यक्ति थियो, उसले मात्रै जब प्रभु येशू ख्रीष्टमा दमस्कसमा आइसकेपछि उसले प्रभुमा आफ्नो सबै कुरा गरेपछि उनलाई जब यरुशलेममा उन लाँदाखेरि चाहिँ ऊ यस्तै एउटा ऊ मात्रै एउटा चेला थियो जसले चाहिँ पावललाई लिएर चाहिँ त्यहाँ त्यो मण्डलीमा जाने आँट गर्दछ। अरूहरू डराएका थिए, अरूहरूले भन्थ्यो होइन अब यो पावलको एउटा षड्यन्त्र हो, उसले आफूलाई म विश्वासी भएको हुँ र म विश्वासी हुँ भन्ने प्रकारको यसले हामीलाई समात्ने एउटा महत्त्व गरेको छ, त्यसले गर्दा चाहिँ यससँग हामी भेट्नु हुँदैन भन्ने प्रकारको अरू विश्वासीहरूको विश्वास थियो भने बर्नबासले चाहिँ उनले चाहिँ त्यहाँ मण्डलीमा लगेर भन्छ होइन, उहाँले चाहिँ प्रभु येशूलाई पाउनु भएको छ र प्रभु येशूमा चाहिँ आफ्नो जीवन दिनुभएको छ र अब परमेश्वरको निम्ति उहाँ चाहिँ आफ्नो जीवनलाई चाहिँ प्रभुको निम्ति चाहिँ उहाँले समर्पण गर्नुभएको छ भनेर चाहिँ हामी हेर्छौँ। र यो चाहिँ यस्तो व्यक्ति हो, मैले तपाईँले अब बुझ्नु पर्दाखेरि बाइबलमा चाहिँ कति व्यक्तिहरूको पृष्ठभूमिलाई जब हामी बुझ्दैनौँ भने कति पटक हामीले त्यो व्यक्तिको बारेमा कुरा गर्दाखेरि हामीलाई उति मतलब चास लाग्दैन, बुझ्नु भएन? तर जब हामी हेर्छौँ कि पावल कस्ता थिए, पावल एउटा यहुदी मत धर्म मान्ने कट्टर यहुदी मत थियो, ऊ विद्वान थिए, ऊ एउटा रोमको नागरिक थिए र उसले परमेश्वरको दासलाई सताउने व्यक्ति थिए र के हो त आज उसले परमेश्वरलाई चाहिँ चिनेर चाहिँ आफ्नो सारा जीवन परमेश्वरमा समर्पण गरे। र त्यसपछि हामी यो बर्नबास जो चाहिँ परमेश्वरको निम्ति उनलाई परमेश्वरले विशेष प्रकारको वरदान परमेश्वरले दिनुभएको थियो कि उनलाई उत्साह दिने, बुझ्नु भएन? उसले चाहिँ त्यहाँ मण्डलीमा जब खाँचो पर्दाखेरि उनले चाहिँ त्यो उनले गएर चाहिँ पहिलो व्यक्ति उसले जहाँ चाहिँ के गर्छ त आफ्नो जग्गालाई बेचेर चाहिँ प्रेरितको चरणमा राखिदिन्छ। अरूलाई सिकाउँदछ कि हामीले परमेश्वरमा परमेश्वरको सेवकाईमा चाहिँ हाम्रो धन सम्पत्तिबाट पनि कसरी चाहिँ हामीले उहाँलाई महिमा दिन सक्छौँ भन्ने प्रकारको उत्साह उनले यहाँ दिएको हेर्छौँ। र अब यही व्यक्तिलाई चाहिँ यहाँ हामी 22मा हेर्छौँ कि यो समाचार यरुशलेममा भएको मण्डलीको कानमा पुग्यो र तिनीहरूले बर्नबासलाई एन्टियोखमा पठाए। हेर्नुहोस् है, अब परमेश्वरको वचन जब त्यो कुराहरू फैलिँदै गएपछि त्यहाँ यरुशलेमको मण्डलीले अब के निर्णय गर्ने, अब हामीले बर्नबासलाई चाहिँ त्यो ठाउँमा पठाउनुपर्छ र त्यहाँका ती नयाँ विश्वासीहरूलाई चाहिँ अब परमेश्वरमा हुर्काउनुको निम्ति चाहिँ के गर्नुपर्छ त सहायता गर्नुपर्छ भन्ने विचारमा चाहिँ यहाँ पठाएको छ। र अब हामी 23मा हेरौँ त, त्यहाँ के भनेछ भने तिनी त्यहाँ आएर परमेश्वरको अनुग्रह देखिकन खुसी भए र तिनीहरूलाई सबैलाई सम्पूर्ण हृदयले प्रभुतिर विश्वासी रहिरहने प्रोत्साहन दिए। हेर्नुहोस् त, अब बर्नबासको अर्को विशेष कुरा हामी के देख्छौँ भन्दाखेरि जब बर्नबासलाई मण्डलीले जब पठाए यरुशलेमको मण्डलीले, त्यहाँ हामी के देख्छौँ भनेदेखि त्यहाँ चाहिँ उनले परमेश्वरको अनुग्रह देख्दछ। प्रिय, बुझ्नु भएन? अब तपाईँ हामीलाई
याद छ होला कतिपटक हाम्रा मण्डलीमा चर्चहरूमा जब कुनै व्यक्ति जब मण्डलीमा आउँदछ र उनीहरूले एक प्रकारको अनुभूति महसुस गर्दछ, एक प्रकारको उनीहरूले ओहो आज त मलाई कति शान्ति कति आनन्द महसुस गरेँ, तपाईँको चर्चमा जाँदा मलाई अर्कै प्रकारको एउटा भित्रबाट चाहिँ मलाई खुसी आनन्द भयो भन्ने कुराको हामी गवाहीहरू हामी सुन्छौँ। र त्यही प्रकारको गवाही यहाँ बर्नबासले के भन्दछ भने जब बर्नबास त्यो एन्टियोकमा जब जाँदछ त्यहाँका नौलो विश्वासीहरूको बीचमा उहाँ जानुहुन्छ र त्यहाँ उनले त्यहाँ भनेको छ कि परमेश्वरको अनुग्रह उनले त्यहाँ देखे। हेर्नुहोस् है, बुझ्नुभयो होइन? एउटा चरित्र एउटा स्वभाव तपाईँ र मेरो जीवनमा के हुन्छ पर्छ भन्दाखेरि जब हामी कुनै सेवाकाईमा हामी जान्छौँ त्यहाँ चाहिँ परमेश्वरको आशिष परमेश्वरको अनुग्रहको अनुभूति हामीले गर्न पर्छ र उसले यो कुरा त्यहाँ हामी देखेको हामी पाउँदछौँ। अब अनुग्रह भनेको के त भन्दाखेरि हामीले हेऱ्यौँ भने अङ्ग्रेजीमा त्यसलाई फेभर भन्छ अथवा निगाह। परमेश्वरको निगाह त्यो मानिसहरूको बीचमा भएको हामी महसुस गर्दछौँ। कस्ता मानिस थिए? जो चाहिँ परमेश्वरको विरुद्धमा विद्रोही दुष्ट कामहरू नचन्द्र कामहरू गरेका मानिसहरू थिए। बुझ्नु भएन? यो एन्टियोकका जुन मानिसहरू थिए यिनीहरूले वास्तवमा परमेश्वरको खोजीमा परमेश्वरलाई खोजेका मानिसहरू होइनन्। यिनीहरू दुष्ट काम यिनीहरू यस्ता प्रकारका कुराहरू गर्दै उनीहरूले परमेश्वरदेखि धेरै टाढा भएका थिए। तर परमेश्वरको अनुग्रहद्वारा जब ती प्रेरितहरूले गएर त्यहाँ जब सुसमाचार सुनाए र सुनाएपछि चाहिँ मण्डलीले जब यरुशलेमको मण्डलीले जब बर्नबासलाई पठाएर बर्नबासले जब देख्दछ त्यहाँ चाहिँ उनले त्यो प्रकारको कुरा उनले देख्दछ। उनीहरूको जीवनमा चाहिँ के छ परमेश्वरको अनुग्रह उनीहरूले त्यहाँ महसुस गरेको हामी यहाँ भनेको यहाँ देख्दछौँ। र त्यसपछि त्यहाँ उनले के भन्दछ भने देखिकन खुसी भएर तिनीहरू सबैलाई सम्पूर्ण हृदयले प्रभुतिर विश्वासी रहनलाई प्रोत्साहन दिए। हेर्नुहोस् त, एउटा कुरा के भन्दा इन्करेजमेन्ट के। आज तपाईँ र मैले हाम्रा प्रिय मित्रहरूलाई नयाँ भाइ बहिनीहरू जब प्रभुमा आउनुहुन्छ हामीले उहाँहरूलाई परमेश्वरमा उहाँलाई बढ्नको निम्ति परमेश्वरको नजिक रहनको निम्ति चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले प्रोत्साहन दिनुपर्छ। र यहाँ अब बर्नबासले त्यही कुरा गर्दछ। जब बर्नबास त्यहाँ जब त्यो मण्डल त्यो एन्टियोकमा जब उहाँ जानुहुन्छ र जब त्यहाँका मानिसहरूलाई उहाँले देख्नुहुन्छ र देखेपछि त्यहाँ परमेश्वरको अनुग्रहको महसुस त्यहाँ उहाँले गर्नुहुन्छ। गरेपछि त्यहाँ भन्दछ त्यहाँका मानिसहरूलाई चाहिँ प्रोत्साहन दिँदछ। प्रिय, एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि आज तपाईँ र मैले प्रभु येशूलाई पाइसकेपछि हाम्रो जीवनमा एउटा यस्तो एउटा बानी हामीले बसाल्नुपर्छ। एउटा बानी कस्तो हुनुपर्छ भन्दाखेरि हामी एक आपसमा सङ्गति, एउटाले अर्कालाई उत्साह दिने, परमेश्वरसँगको नजिक हुने जुन एउटा बानी छ त्यो चाहिँ बानी हामीले बसाल्नुपर्छ। र हामी त्यो कुरा हामी हेर्छौँ कर्नेलियसको जीवनमा ऊ परमेश्वरको नजिकमा रहेर त्यो प्रकारको एउटा बानीलाई चाहिँ त्यहाँ बसालेको हामी हेर्छौँ। र मलाई याद छ एउटा नेपालीमा एउटा भनाइ छ, के भनाइ छ भने बानी बिग्रे खरानी बानी सुध्रे रानीले। के बुझ्नु भएन? तपाईँ र मेरो बानी सुध्रियो भने चाहिँ हामी रानी हुन्छौँ रे, तर तपाईँ र मेरो बानी बिग्रियो भने चाहिँ के हुन्छ त हामी खरानी। खरानी भनेको केही कामको हुँदैन। आज प्रभु येशूमा आइसकेपछि तपाईँ र मेरो जीवनमा त्यो एउटा यस्तो एउटा बानी हामीले बसाल्नुपर्छ जहाँ परमेश्वरको सङ्गतिको निम्ति हामी तिर्खाउनु पर्छ। र हामी त्यो कुरा चाहिँ हामी यहाँ पाउँछौँ कि परमेश्वरका जनहरू जब उनीहरू छरपष्ट भए, उनीहरूलाई सतावट भयो, उनीहरू निराश भएनन्, उनीहरू परमेश्वरको सङ्गतिमा निरन्तर उनीहरू लागि नै रहे भनेर चाहिँ हामी यहाँ हेर्छौँ। र हिब्रूको पत्रमा पनि हिब्रूको लेखकले यहाँ बडो राम्रोसँग यहाँ भनेको छ। हेर्नुहोस् है, हिब्रू 10 अध्यायको हामी 24 र 25मा हामी हेरौँ। हिब्रू 10 को 24 र 25 यहाँ भनेछ, हामीले एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ भनेको छ। हेर्नुहोस् है, यहाँ कतिको बानी भइजाए। हेर्नुहोस् है, यहाँ आज संसारमा के छ भन्दाखेरि एउटा दुःखको कुरा चाहिँ हामीले प्रभुलाई पाउँछौँ। प्रभु येशू ख्रीष्ट मेरो उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ। प्रभुले मेरो जीवनमा त्यो प्रकारको अनन्त जीवन दिनुभयो, मलाई आशिष दिनुभयो, मलाई पापबाट छुटकारा दिनुभयो भनेर हामी प्रभुलाई भन्छौँ, हामी धन्यवाद दिन्छौँ। तर हामी के गर्छौँ भने
केही समयपछि हामी प्रभुको संगतिमा हामी जान चाहन्छौँ। हामी विभिन्न प्रकारको बहानाहरू बनाउँछौँ। हामीले मेरो यो काम आइपर्यो, म आज भ्याइन, यस्तो गरेन उस्तो भनेर हामी भन्छौँ है। र यहाँ हिब्रूको लेखकले पनि भन्दछ कि कतिजनाको बानी भए जस्तै उनीहरू चाहिँ संगतिमा आउन चाहँदैनन् भनेर भनेको छ। तर यहाँ के हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। बाइबलमा परमेश्वरको वचनले के भन्छ भने जब तपाईँ र म जब प्रभुको नजिकमा हामी जान्छौँ, हामी चाहिँ के हुनुपर्ने भने हामी प्रभुको नजिकमा आएर चाहिँ हामी एकसम्म भेला हौँ। र आज त्यसै त आज मण्डलीले आज विभिन्न ठाउँमा परमेश्वरको महिमाको निम्ति आज यो प्रकारको एउटा सङ्गतिको एउटा आयोजना गरेको छ। आज ग्रेस नेपाली चर्चले आज यो पेन्डामिक, यो कोरोना भाइरसको अवस्थामा मान्छेहरू एउटा सामाजिक रूपमा नजिक हुन नसकेको देश जस्तै विभिन्न प्रकारको सटडाउनहरू गरेको छ। यहाँ पनि अब त्यो प्रकारको अब उनीहरूलाई क्वारेन्टाइनमा राखेको छ। तर प्रभुको संगतिमा, प्रभुको नजिक जानलाई संसारका कुनै पनि तत्त्वले आज रोक्न सकेको छैन। हेर्नुहोस् त, आज हामी विभिन्न आफ्नो घरमा बसेका छौँ, परिवारमा बसेका छौँ, हामी अनलाइन मार्फत आज यसरी प्रभुको जिउँदो वचनबाट चाहिँ हामीले एउटाले अर्कालाई उत्साह र परमेश्वरबाट आशिष पाएका छौँ होइन। र त्यसले गर्दाखेरि यहाँ हामी के हेर्छौँ भन्दाखेरि जब बर्नबास जब त्यो ठाउँमा एन्टियोकमा जब उहाँ जानुहुन्छ र त्यहाँ परमेश्वरको अनुग्रह जब उहाँले देख्नुहुन्छ र त्यहाँका मानिसलाई परमेश्वरको वचनले उत्साह दिँदछ, बुझ्नु भएन। र आज यो चाहिँ एउटा मण्डलीलाई परमेश्वरले दिनुभएको एउटा ठुलो एउटा अवसर हो। अस्ति गएको हप्तामा परमेश्वरले हामीलाई एउटा अवसर दिनुभयो। हाम्रो पास्टर भाइ रमेश भाइले एकजना बहिनीलाई प्रभुमा धेरै अगाडि नै प्रभुमा ल्याउनु भएको रहेछ, प्रभुमा डोराउनु भएको रहेछ। र त्यो बहिनीले प्रभु येशूलाई विश्वास गरिसक्नु भएको रहेछ। तर अब त्यो बहिनीले चाहिँ अब अन्तिम निर्णय के लिनुभएको छ भने अब चाहिँ म प्रभुमा पूर्ण रूपमा चाहिँ हुन चाहन्छु भनेपछि हामी मण्डलीका हामी केहीजना हामी गएर चाहिँ त्यो बहिनीलाई विशेष गरी बप्तिस्माको बारेमा हामीले उहाँलाई केही कुराहरू बाइबलबाट हामीले सिकायौँ र त्यो बहिनी धेरै खुसी हुनुहुन्छ। र परमेश्वरले अब त्यो प्रकारको के भन्छ अवसर हामीलाई दिनुभयो, किनभने आज परमेश्वरले हामीलाई यस्तो अवस्थामा राख्नुभएको छ कि आज हामीले चाहेर पनि कति ठाउँमा चाहिँ हामीले त्यो कुराहरू गर्न सक्दैनौँ। तर यहाँ बाइबलमा भनेअनुसार कसै कसैको बानी भए चाहिँ हामी एउटा एक आपसमा बसेर चाहिँ हामीले सङ्गति गर्न हामी नछाडौँ। र प्रभुलाई धन्यवाद होस्। र यही कुरा आज हामी प्रेरितको पुस्तकमा पनि हेर्दछौँ र उनले चाहिँ यो प्रकारका कुराहरू गरिसकेपछि चाहिँ त्यहाँ चाहिँ उनले परमेश्वरका ती मानिसहरूलाई प्रोत्साहन त्यहाँ दिएको हामी हेर्छौँ। अब 25मा भनेको छ तब साउललाई खोज्न बर्नबास टार्ससमा गए भनेको छ, बुझ्नु भएन। अब बर्नबासलाई यो कुरा थाहा थियो कि अब मैले यसको निम्ति चाहिँ मैले यस्तो व्यक्तिलाई मैले समात्नुपर्छ अथवा लिनुपर्छ, सहायता गर्नुपर्छ जसले गर्दाखेरि त्यहाँका मानिसहरूलाई परमेश्वरको वचनको खुवाइमा परमेश्वरमा हुर्काउनुको निम्ति मैले त्यो प्रकारको उ गर्नुपर्छ भनेर चाहिँ यहाँ के गर्छ भन्दाखेरि उनले चाहिँ साउल पछिका जुन पावल हुन्छ उनलाई चाहिँ टार्ससमा ऊ चाहिँ टार्सस र यो एन्टियोक धेरै नजिकै हुन्छ। तपाईँले त्यहाँ मानचित्रमा हेर्नुभयो भने टार्सस माथि छ, अब एन्टियोक यहाँ नजिकै छ र त्यति टाढा छैन त्यहाँ जानलाई। र उनले चाहिँ गएर चाहिँ त्यहाँ साउललाई लिन जान्छ र त्यहाँ गएर चाहिँ उनले के गर्छ त त्यहाँका मानिसहरूलाई चाहिँ के गर्छ त परमेश्वरको वचनबाट चाहिँ उत्साह दिएको हामी हेर्छौँ। जब तिनले उनलाई भेटाए तब उनलाई एन्टियोकमा ल्याए, तब पुरा 1 वर्षसम्म मण्डलीका मानिससँग तिनीहरूले भेटघाट गरिनै रहे। हेर्नुहोस् त। र त्यसपछि भनेको छ र मानिसहरूको ठुलो समूहलाई शिक्षा दिए। चेलाहरू पहिलो पटक एन्टियोकमा नै क्रिस्चियन भनिए। र अब त्यहाँ चाहिँ हामी के हेर्छौँ भन्दाखेरि जब बर्नबासले चाहिँ पावललाई टार्ससमा लिन जानुहुन्छ र लिएर आइसकेपछि त्यहाँ एन्टियोकमा चाहिँ उनीहरू 1 वर्षसम्म त्यहाँका मानिसहरूलाई परमेश्वरको वचनबाट चाहिँ उनीहरूलाई चाहिँ के गर्नुहुन्छ त उहाँले हुर्काउनुहुन्छ र परमेश्वरको वचनले हुर्काएपछि त्यहाँका मानिसहरूको जीवनमा ठुलो परिवर्तन हामी आएको हामी यहाँ देख्दछौँ। र त्यसपछि त्यहाँ एउटा के छ भन्दाखेरि यहाँ हुनसक्छ ठुलो समूहलाई शिक्षा र मानिसहरूको ठुलो समूहलाई शिक्षा दिए। चेलाहरू पहिलो पटक एन्टियोकमा नै क्रिस्चियन भनिए भनेको छ, बुझ्नु भएन। यो चाहिँ एउटा इतिहासमा मण्डलीमा परमेश्वरको वचनद्वारा जब त्यो कुराहरू जब भइसकेपछि त्यहाँ पहिलो पटक भनेको छ, यहाँ पहिलो पटक एन्टियोकमा जुन ठाउँमा चाहिँ मूर्ति पूजकहरू नराम्रा कामहरू गर्ने मानिसहरू थिए र जब ती मानिसहरू जब परमेश्वरमा जब आइसकेपछि र उनीहरूको परमेश्वरको वचनको शिक्षामा जब उनीहरू हुर्किसकेपछि त्यहाँका मानिसले के भन्दछ भने क्रिस्चियन, बुझ्नु भएन। र अहिलेको अवस्थाको क्रिस्चियन र त्यतिखेरको अवस्थाको क्रिस्चियनमा धेरै फरक प्रिय, बुझ्नु भएन। त्यतिखेर क्रिस्चियन भनेका थाहा थिएनन्, किनभने धेरै थोरैले
येशू क्रिस्टलाई चिनेका थिए, धेरै थोरैले येशू क्रिस्टको बारेमा बुझेका थिए। तर अहिलेको अवस्थामा अब कुनै पनि अक्रिस्चियनले पनि तिनीहरू त क्रिस्चियन हुन्, उनीहरू त चर्च जान्छन्, उनीहरू त बाइबल पढ्छ, उनीहरू चाहिँ प्रार्थना गर्छ भनेर भनिरहेको हुन्छ, होइन र? तर यहाँ त्यतिखेर चाहिँ यो अवस्थामा क्रिस्चियन चाहिँ कसरी भनियो त? बुझ्नु भएन? क्रिस्चियन, यो क्रिस्चियन भन्ने शब्द चाहिँ यो ल्याटिन शब्दबाट आएको हो, बुझ्नु भएन? भनेको चाहिँ के हो भने क्रिस्ट इन भनेको चाहिँ येशू क्रिस्टलाई पछ्याउने अथवा येशू क्रिस्टका मत अथवा येशू क्रिस्टका चेलाहरू भनेको अर्थ चाहिँ प्रभु येशू क्रिस्टले गरेका कुरालाई लिएर अथवा अन्यायी भन्छ प्रभु आफ्नो गुरुको देखासिकी गर्ने, र त्यो मान्छे भएको हुनाले चाहिँ यहाँ चाहिँ पहिलो पटक चाहिँ क्रिस्चियन भनेर चाहिँ यहाँ भनिएको छ। तर दुःखको कुरा प्रिय, आज संसारमा कति ठाउँमा चाहिँ क्रिस्चियन भन्नाले चाहिँ त्यहाँ एउटा खुसी र आनन्दको कुराहरू आउँदैन, त्यहाँ कतिचोटि चाहिँ अप्रिय घटनाहरू भएको हामी देख्दछौँ। कति ठाउँमा चाहिँ विशेष गरी अब अमेरिकामा पनि अब क्रिस्चियन देश अथवा क्रिस्चियन अब यो राष्ट्र, अब यो यहाँका संविधान नै बाइबलबाट नै लेखिएका हुन् भनेर भनेको छ, अथवा यहाँको पैसामा भनेको छ वी ट्रस्ट इन गड, हामी परमेश्वरमा भरोसा गर्छौँ भनेर लेखेको छ। तर वास्तवमा यहाँका मानिसहरूलाई हामीले सोध्यौँ भने चाहिँ उनीहरूले क्रिस्चियन भनेको चाहिँ एउटा यस्तो एउटा धर्म हो जहाँ चाहिँ अब कुनै पनि कुरालाई उनीहरूले गर्नुहुन्छ, मिल्नुहुन्छ, अब अनन्त जीवन येशू क्रिस्टमा मात्रै छैन, अरूमा पनि पाउन सक्छ भन्ने पाएको अवधारणाहरू लिएका मानिसहरू आज हामी भेटाउँछौँ यो देशमा। किनभने अब सुरुमा म अमेरिकामा आउँदाखेरि मेरो सोचाइ कस्तो थियो भने अमेरिका भनेको यस्तो देश हो जहाँ संसारमा विभिन्न ठाउँमा चाहिँ मिसनरीहरू पठाएर प्रभुका जनहरू पठाएर सुसमाचारहरू सुनाएका। मलाई थाहा छ जब हामी नागाल्यान्डमा एकचोटि हामी गएका थियौँ, नागाल्यान्डमा कस्कु सेन्टिनल भनेको त्यो 75 वर्षको चाहिँ एउटा अवसर त्यहाँ मनाएको थियो। त्यतिखेर चाहिँ डाक्टर क्लर्क भन्ने चाहिँ अमेरिकाबाट एकजना मिसनरी उहाँका श्रीमती चाहिँ गएर चाहिँ ती नागा मानिसहरूलाई चाहिँ सुसमाचारहरू सुनाएको भनेर त्यहाँ एउटा बडो एउटा नाटकीय ढङ्गले त्यहाँ देखाएका थिए। उनीहरूको त्यतिर भाषाको समस्या थियो, तर उनीहरूले भजनबाट गाएर चाहिँ बिस्तारै बिस्तारै सुसमाचार सुनाउँदै गएर त्यहाँका सबै नागाल्यान्डका पुरा जाति नै के भयो त परमेश्वरमा आए। किनभने त्यो एकजना मिसनरी डाक्टर क्लर्कले अमेरिकाबाट गएको मानिसले त्यहाँका मानिसलाई हो। यस्तै थुप्रै देशहरू छ जहाँ परमेश्वरले अमेरिकन मानिसलाई चलाएर मिसनरी भएर चाहिँ विभिन्न ठाउँमा चाहिँ उनीहरूले प्रभुको ठुलो ठुलो कामहरू परमेश्वरबाट भएको छ। तर अहिलेको अवस्थामा हामीले हेर्ने भने यो देशको निम्ति ठुलो प्रार्थनाको खाँचो छ, बुझ्नु भएन? आज नेपाल विभिन्न देशबाट चाहिँ आज हामीले यो देशको निम्ति प्रार्थना गरिदिनु छ। किनभने आज यो देशमा परमेश्वरको भय छैन, परमेश्वरलाई पुज्ने कोही छैन, मण्डलीमा सङ्गतिमा जाने कोही पनि छैन। हेर्नुहोस् है, अब म इङ्ल्यान्डमा सुन्छु, त्यहाँ इङ्ल्यान्डमा कुनै जवान मानिसहरू हुँदैनन् रे चर्चमा, सबै बुढापाकाहरू मात्रै। अब यता युरोपमातिर पनि गयो भने हाम्रो पास्टर भाइ रमेशले भन्नुहुन्थ्यो त्यहाँ जवान मानिसहरू छैनन् रे, सबै बुढापाकाहरू। किनभने आज प्रभुको त्यो महान प्रेम सुसमाचार आज उनीहरूले सुनेर पनि आज उनीहरूको जीवनमा त्यो प्रकारको बदलाव छैन, बुझ्नु भएन? तर त्यतिखेर जब परमेश्वरले जब उनीहरूलाई परमेश्वरले चलाउनु भयो, जब अन्य जातिहरूको बीचमा जब त्यो प्रकारको महान सुसमाचार सुनाएर उनीहरू परमेश्वरको वचनको हुर्काइमा जब गए र त्यहाँ मानिसहरूले भने कि यी क्रिस्चियनहरू भनेको चाहिँ अपसाइड डाउन भनेको उलट पुलट गरिदिने, पुरा पृथ्वीलाई नै अथवा त्यो समाजलाई नै पुरा के गर्दै त उनीहरूले चाहिँ बदलिदिए। त्यसैले मेरो जहिले पनि भनाइ के छ भन्दाखेरि हामी क्रिस्चियनहरू चाहिँ हामी सुधारवादी हौँ प्रिय, बुझ्नु भएन? हामी एकपटक हामी दुष्ट थियौँ होला, हामी एकपटक नराम्रो थियौँ होला, तर प्रभु येशूलाई पाइसकेपछि हाम्रो जीवनमा परिवर्तन आउँदछ। र आज यो एन्टियोक सहरमा भएका यी मानिसहरू जो दुष्ट थिए, परमेश्वरको विरुद्धमा काम गर्दथे, तर यिनीहरू जब परमेश्वरमा आइसकेपछि परमेश्वरले बर्नबास र जब साउललाई के भन्छ पाउललाई पठाएपछि उनीहरूको परमेश्वरको शिक्षामा हुर्केपछि उनीहरूले त्यहाँनिर चाहिँ उनीहरूको क्रिस्चियन भन्ने चाहिँ नामहरू गनिए। र त्यसपछि हामी यहाँ 28मा हेरौँ, तिनीहरूमध्ये अगापस नाउँ भएका एकजना खडा भएर सारा संसारमा ठुलो अनिकाल पर्न आँटेको छ भन्ने पवित्र आत्माद्वारा चाहिँ भविष्यवाणी बोलिए, बुझ्नु भएन? अब यस्तो एउटा भविष्यवाणी भयो कि जहाँ चाहिँ अब अनिकाल अब हुनेछ भनेपछि त्यहाँका मानिसहरूले चाहिँ यहाँ भनिएको छ, त्यहाँका मानिसहरूले के गरे त तब चेलाहरू हरेकले आफ्नो आफ्नो औकात अनुसार यहुदियामा बस्ने भाइहरूका सहायताको निम्ति भेटी पठाउने निश्चय गरियो, बुझ्नु भएन? अब त्यहाँ उनीहरू त्यसै नै बसिरहेन, उनीहरूले भजन गाउँदै प्रभुलाई महिमा मात्रै दिएन, तर उनीहरूले के गरे त व्यवहारमा, बुझ्नु भएन? व्यवहारमा चाहिँ
त्यो परमेश्वरको वचन जुन सुनेर शिक्षा पाएर चाहिँ उनीहरूले के गरे त त्यहाँ त्यो प्रकारको कुराहरू गरेको हामी हेर्छौँ। यो एन्टियोक, यो अन्य जाति अयहुदी परमेश्वरको विरुद्धमा मूर्ति पूजा गर्ने मानिसहरूको मण्डलीले अब हामी के हेर्दछौँ भने त्यो जुन यहुदिया भनेको जुन यहुदीहरूका जुन आफूलाई चाहिँ परमेश्वरबाट चुनेका जातिहरूको बिचमा जब त्यो अनिकाल पर्दछ र यो अन्य जातिले के गर्दछ त परमेश्वरको त्यो महान प्रेम चाहिँ अब उनीहरूले के गर्दछ त त्यहाँ देखाउँदछ। प्रिय बुझ्नु भएन? अब जुन प्रकारको उनीहरूले सोच राखेका थिए कि प्रभुको सुसमाचार भनेको चाहिँ हामीले मात्रै पाउनुपर्ने हो अथवा हामीले मात्रै सुन्नुपर्ने र यो अन्य जातिको निम्ति होइन भनेका थिए। तर जब अन्य जातिले जब यो कुरा परमेश्वरको वचन जब सुनेर प्रभुलाई ग्रहण गरे र यहाँ भनेको छ कि ती मानिसहरूले यथोसक्दो उनीहरूले चाहिँ यहुदियामा भएका मानिसहरूलाई चाहिँ त्यहाँ भेटी पठाएको भनेर हामी देख्दछौँ। त्यसले गर्दाखेरि हाम्रो जीवनमा धेरै यस्ता प्रकारका समस्याहरू आउन सक्छ। प्रिय हामी कतिचोटि हामी लड्न सक्छौँ, कतिचोटि परमेश्वरको वचन अनुसार हामी नरहन सकौँला। तर के भन्दछ भने हामी परमेश्वरमा हामी अटुटसँग रहेर हामी जो कमजोर छौँ, हामी जो दुर्बल छौँ, मैले अस्ति गएको वचनमा पनि मैले भन्दै थिएँ कि यदि हाम्रो असल कामले हामी असल भएर परमेश्वरलाई चिनेको भए आज कुनै अनुग्रह भन्ने कुरा शब्दको कुनै अर्थ हुने थिएन। तर हामी दुष्ट, हामी नालायक, हामी परमेश्वरको विरोधी भएको हुनाले परमेश्वरको अनुग्रहद्वारा आज हामीले उहाँकोबाट त्यो क्षमा पाएका छौँ। र म यही भन्दछु आज हाम्रो जुममा भएका जति पनि प्रिय मित्रहरू, तपाईँ पास्टरहरू, गुरुजनहरू हुनुहुन्छ, परमेश्वरका दासहरू हुनुहुन्छ, तपाईँहरूले आफूलाई यो नठान्नुहोस् कि म कमजोर छु, मैले केही गर्न सक्दैन, म त यस्तो छु। परमेश्वरले आज त्यस्तै कमजोरीहरूलाई प्रभुले भन्नुहुन्छ कि म धर्मिलो होइन, म चाहिँ के हो पापीलाई बचाउन आउनुभएको होइन। र आज तपाईँ र हामी कमजोर भएको हुनाले नै परमेश्वर सामर्थ्य हुनुहुन्छ र हामी जस्तो कमजोरी व्यक्तिलाई उहाँले के हुनुहुन्छ चलाउन चाहनुहुन्छ। र त्यही कुरा आज हामी यो प्रेरितको 11मा हामी हेर्छौँ। एनडिएको मण्डली जुन चाहिँ एउटा परमेश्वरलाई नचिन्ने, परमेश्वरको विरुद्धमा बागी दुष्ट कर्म गर्ने व्यक्तिहरू थिए, तर परमेश्वरमा आइसकेपछि आज उनीहरूले त्यो ठाउँमा एउटा नयाँ आमूल परिवर्तन ल्याइदियो। हेर्नुहोस् है, बुझ्नु भएन? आमूल परिवर्तन, टोटल चेन्ज कि र त्यहाँका मानिसहरूले उनीहरूलाई क्रिस्चियन भनेर भनिएका छन्। भने आज तपाईँ र म जुन देशमा छौँ, जुन ठाउँमा छौँ, जुन गाउँमा छौँ, आज हामीलाई मानिसले कुन रूपमा हामीलाई चिन्दछ र मानिसले तपाईँ र मलाई चाहिँ के भनेर बोलाउँदछ? हाम्रो परिचय के छ त? कि आज ओहो फल्ना परमेश्वरको दास, यो असल व्यक्ति हुनुहुन्छ, प्रभु येशूलाई विश्वास गर्ने मान्छे त यस्तो हुनुपर्छ, आज हामी पनि आज उहाँबाट केही कुरा सिक्नुपर्छ भनेर आज मानिसहरूले हाम्रो बारेमा कुरा गर्दैछन् कि अथवा हामी चाहिँ परमेश्वरको वचनको अवहेलना, अघि हामीले गएको आइतबारमा भन्दै थियो, जब हामी प्रभुको सुसमाचार सुनाउन जाँदाखेरि हामी आफै चाहिँ चुक्नु हुँदैन। हामी परमेश्वरमा योग्य भएर चाहिँ परमेश्वरको महान जब सुसमाचार सुनाउँदाखेरि हाम्रा ती विरोधीहरूले जब हाम्रो बारेमा जब विरोध गर्दाखेरि उनीहरूले हामीमा कुनै पनि त्रुटि पाउँदैन। उनीहरूले यो फल्ना व्यक्ति त केही पनि रहेनछ, यो असल रहेछ भनेर उनीहरू लाजमा पर्दछ। बुझ्नु भएन? त्यसले गर्दाखेरि एउटा जिउँदो उदाहरण तपाईँ र म भएर चाहिँ परमेश्वरमा जब हामी काम गर्दछौँ भने परमेश्वरको ठुलो काम आज हामीले गर्न सक्छौँ। र यो एन्टियोक एउटा सानो एउटा 5 लाख, लगभग 5 लाख भएका एउटा सहरको ठाउँमा आज प्रभुको महान कार्य भएको छ। र आज हाम्रो नेपालमा पनि हामी कतिजना छौँ र क्रिस्चियनहरू होइन, हामी थोरै छौँ। तर परमेश्वरले आज यो थोरैलाई नै परमेश्वरले आशीर्वाद दिनुहुन्छ यदि हामी परमेश्वरको वचनको हुर्काइमा हामी गएर गहिराइमा गएर उहाँको सङ्गतिमा रहेर चाहिँ हामीले यो कुरा गऱ्यौँ भने हाम्रा देशले, हाम्रा जातिले, हाम्रा राष्ट्रले, हाम्रो सरकारले यो कुरा देख्नेछन्, क्रिस्चियनहरू र असल नागरिक हुँदो रहेछ, क्रिस्चियनहरू असल नैतिकवान हुँदो रहेछ र उनीहरूले गरेका कुराहरू ठिक छन् र हामीले पनि यो कुरा गर्न पर्छ भन्ने प्रकारको त्यो प्रकारको छाप आज हामीले राख्नुपर्छ। प्रिय र म प्रभुसँग यही प्रार्थना गर्छु, हाम्रो यो अध्ययनमा हामीले खालि बाइबलका ज्ञानका कुराहरू मात्रै हामीले नसिकिकन यसलाई हाम्रो जीवनमा, व्यवहारमा हामीले कसरी ल्याउन सक्छौँ त? जसरी त्यहाँका मानिसहरूले ल्याएका थिए, यो कुनै कथा होइन, यो भएको घटना, यो इतिहास हो, त्यो ठाउँमा भएको घटना हो। अब यो घटना आज हाम्रो देशमा, हाम्रो नेपालमा हामी जुन जुन ठाउँमा परमेश्वरले राख्नुभएको छ त्यो कुरा आज हामीले गर्नुपर्छ। र प्रभुलाई म धन्यवाद दिन्छु र हाम्रो यो अध्ययनले आज हामीलाई यही कुरा सिकाउँदछ, जुन कुरा परमेश्वरबाट हामीले पाएका छौँ यो कुरा बाँड्नको निम्ति, भड्नको निम्ति चाहिँ हामी कति पनि नहिचकिचाइकन प्रभुको महिमा हामी गर्न सकौँ। हुन्छ, परमेश्वरले हामी सबैलाई आजको यो छोटो बाइबल अध्ययनमा प्रशस्त मात्रामा आशीर्वाद दियो। हुन्छ, आदरणीय हाम्रो अर्जुन दाईलाई हामी धन्यवाद दिँदछौँ। वचनबाट हामीलाई प्रकाश बनाउनु भएको छ। अब हामी फ्लोरमा जानेछौँ, तपाईँहरूको माझमा आउनेछौँ। आजको वचनबाट तपाईँले पाउनुभएको प्रकाश
अनि तपाईँले के गवाई छ, आशिष छ भने तपाईँले हाम्रो माझमा बाँड्न सक्नुहुन्छ। यो समय चाहिँ म तपाईँहरूको निम्ति दिनेछु। अनि विशेष गरी हामीहरूको अधिकारी भाइले अर्जुन दाजुलाई खोजिराख्नु भएको थियो। अनि तपाईँले अनम्युट गरिकन सुरुमै तपाईँलाई म समय दिनेछु। पक्नुहोस् है ल। अब अनम्युट गरिकन बोल्न सक्छौँ। तपाईँले आशिष पाउनुभयो, पास्टरलाई देख्न पाउनुभयो। तपाईँको अनम्युट भएको छैन, अनम्युट गर्नुहोस्। सुदर्शन भाइ हजुर। हजुर जय मसी। जय मसी। जय मसी हजुर। खुसी लाग्यो, तपाईँ देख्नु पायो, खुसी लाग्यो। ए ल त्यस्तो धेरै वर्ष भयो होइन भेटघाट भएको थिएन। अघि राम्रो लाग्यो। ए ल अहिले कहाँ हुनुहुन्छ तपाईँ? मोटाउनु भएको छ है? म घरमै चित्त नै छु। ए ल ल ल हुन्छ, हामी एकछिनमा फेरि गफ। अनि अस्ति आएको थिएँ, पास्टामा बिरामी हुन्छ भन्ने सुनेको थिएँ। प्रार्थना गरिरहेको छु, नापिनु पौले सहायता गर्नुहुन्छ। हुन्छ, थ्याङ्क यू सो मच, धन्यवाद। हुन्छ, हामी फ्लोरमा जानेछौँ एकचोटि डिस्कसनमा। आजको बाइबल अध्ययनबाट हामीले आशिष पाएका अथवा इन्साइट भएका कुराहरू पास्टर गुरुबाहरू हुनुहुन्छ, हामी उहाँबाट सुन्नेछौँ। हाम्रो माझमा धेरैजना हुनुहुन्छ, पास्टर भरत, पास्टर सूर्य, पास्टर प्रेम, पास्टर अशोक पनि हुनुहुन्थ्यो, अहिले जानुभयो कि पास्टर रञ्जित है। यो समय चाहिँ म पास्टर रञ्जितबाटै सुरु गर्छु, उहाँलाई यो समय दिनेछु। म पोखराबाट हुनुहुन्छ। ओके, जय मसी पास्टर भाउ। एकदमै धन्यवाद, हाम्रो आदरणीय पास्टर भाउले समय दिनुभयो, धन्यवाद। अनि हाम्रो आदरणीय पास्टर अर्जुन गुरुङ गुरुबा एकदमै धन्यवाद। हजुरको वचन सुरु भइसकेपछि म आएको थिएँ, अलिकति ढिलो भयो मेरो कारणवश, यहाँ तयारी गर्दै कति कुराले गर्दाखेरि। अनि र पनि मैले राम्रोसँग बुझ्ने मौका पाएँ। अनि विशेष गरी यी दिनहरूमा चाहिँ कता कता अब सेवाकाईको दौडानमा धेरै प्रश्नहरू पनि उठ्छ कि मेरो मनमा चाहिँ। अनि त्यो मानिसलाई विशेष गरी निराशा बनाउने चाहिँ आर्थिक कुराले रहेछ। आत्मामा एकदम बढ्दै गए पनि आर्थिक कुराले चाहिँ कतिचोटि धेरै प्रश्नहरू खडा हुन्छ। अनि प्रभुसँग म चाहिँ भन्दै थिएँ, प्रभुसँग म प्रार्थना गर्दै थिएँ, प्रभुसँगै प्रार्थनामा छु। एउटै कुरा, यी दिनहरूमा आत्मामा चाहिँ धेरै नै अगाडि बढेको महसुस भएको छ। तर भौतिक कुराले मान्छेलाई लडाउन खोज्छ, तर पनि धैर्यता चाहिँ हामीमा एकदम स्थिरता रहेछ, त्यो चाहिने रहेछ कि। अनि अहिले हजुरले जुन कुरा भन्दै हुनुहुन्थ्यो है, यो वचन चाहिँ एउटा चुनौतीपूर्ण वचन पनि छ मेरो लागि भयो भने। अनि अर्को कुरा चाहिँ एकदम उत्साहजनक, हजुरले भन्नुहुन्थ्यो आफूलाई कमजोर नठान्नुहोस्, हाम्रो जीवनमा परमेश्वरले गर्नुहुन्छ। अनि हामी नेपाली जातिमा म चाहिँ के भेटाउँछु भने धेरै परमेश्वरको ग्रेस छ कि, परमेश्वरको अनुग्रह हाम्रो नेपाली जातिमा चाहिँ म त्यो कुरा भेटाउँछु, देश नेपालमा पनि। अनि एकदमै धन्यवाद, जुन वचनबाट चाहिँ यति धेरै एउटा उत्साह पाएको छ। अनि धेरै कुरा एउटा बल मेरो लागि चाहिँ साहस मिलेछ यो वचनबाट चाहिँ। एकदमै आदरणीय पास्टर अर्जुन गुरुबाज्यू एकदम धन्यवाद। प्रभुको महिमा होस्, हजुरको जीवनमा प्रभुले आशिष दिनुभएको होस्। धन्यवाद। जय मसी पास्टर। धन्यवाद छ। हुन्छ, पास्टर रञ्जित तामाङ पोखराबाट हुनुहुन्छ, उहाँलाई धन्यवाद दिँदछौँ। हामीलाई यसरी उहाँको उपस्थितिबाट आशिष भएको महसुस गरेका छौँ। हाम्रो त्यस्तै धनकुटाबाट प्रेम लिम्बू हुनुहुन्छ, पास्टर प्रेम लिम्बूलाई पनि म समय दिनेछु। हुन्छ, तपाईँ सबैजना जय मसी छ। जय मसी हजुरहरूलाई। र म चाहिँ अलिकति लास्टमै आएकोले गर्दाखेरि त्यति सुन्न पाइनँ, तर पनि जे होस् आदरणीय पास्टर बाबुको जुन वचनबाट जे होस् आशिष भएको अनुभव गरेको छु। कतिचोटि हाम्रो चर्चमा जुन यो हिब्रू जुन 11:25 कतिजनाको सङ्गति जाने बानी हुँदैन भन्ने कुराहरू जुन छ, यी कुराहरू चाहिँ कतिचोटि हाम्रो चर्चमा यस्तो बानीहरू प्राय हाम्रो चर्चमा प्राय जस्तो छ। कतिजनाको बानी चाहिँ सङ्गति नजाने, विभिन्न प्रकारको बाहना हुने जस्तो समस्याहरू छ। अर्को कुरो यहाँ एउटा हामीले विश्वासीहरूलाई वास्ता गर्नुपर्छ भन्ने कुरा पनि मैले यहाँ हेरिराखेको थिएँ, सुनिराखेको थिएँ। यो कति ठाउँमा चाहिँ, कति चर्चहरूमा यो छैन। हामी एउटा अगुवा भएको हैसियतले हाम्रो विश्वासीले हामीले वास्ता गर्नुपर्ने कुराहरू योबाट नै मैले एउटा आशिष पाएको छु। र हामीले विश्वासी चाहिँ, हाम्रो विश्वासी चाहिँ धेरै प्रकारको विश्वासीहरू हुन्छ। म भन्ने गर्छु, कतिजना विश्वासीहरू एउटा पास्टरको घरमा आएर एक कप चियाको आशा राख्ने हुन्छ, एक गिलास पानीको आशा राख्ने मान्छेहरू हुन्छ। उनीहरू आत्मिक खुराकले मात्रै उनीहरूलाई चाहिँ हुँदैन, उनीहरूलाई भौतिक खुराक पनि कतिचोटि हामीले हुन त
सबै विश्वासीलाई हामीले भतेरै पकाएर दिनुपर्छ भन्ने चाहिँ होइन, तर हामीले कहिले कहिले उनीहरूलाई खाना पनि हामीले खुवाउनु पर्ने हुन्छ जस्तो मलाई लाग्छ। मलाई चाहिँ अब म 58 सालदेखि यहाँ सेवाकाईमा छु र कुनै एउटा पास्टर अगुवाको अधीनतामा नभइकन आफै सबै कुराहरू सोध्नुपर्ने गर्नुपर्ने सबै प्रभुलाई सोधेर गर्नुपर्ने जस्तो लाग्छ। मेरो यो केही वर्षको सेवकीको अनुभवमा चाहिँ कति विश्वासीले हरेक कुराहरू हामीले सहायता गर्नुपर्ने, वास्ता गर्नुपर्ने, बिक्री गर्नुपर्ने। अनि कतिजना विश्वासीको भनाइ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो पास्टरले त दशांश दिने मान्छेलाई मात्रै माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, हामी दशांश नदिने मान्छेलाई, भेटी नदिने मान्छेलाई त वास्ता पनि गर्नुहुन्न भन्ने प्रकारको आरोपहरू पनि आउँछ। यसले गर्दाखेरि सेवकीको क्षेत्रमा धेरै प्रकारको भनाएर आउने होइन, अनि त्यस्तो खालको हुँदो रहेछ। जो हजुरको हाम्रो गुरुबाको पास्टर हजुर गुरुबाको वचनबाट यो खण्डबाट यो प्रेरितको पुस्तक निरन्तर हामीले अध्ययन गरेर आइराखेका छौँ र तपाईँबाट धेरै कुराहरू सिक्ने मौका पाएका छौँ अथवा आशिष पाएका छौँ। हुन्छ, धन्यवाद छ। हुन्छ, त्यसै गरी हाम्रो सूर्य राई हुनुहुन्छ, हाम्रो अर्जुन दाईले नै प्रभुमा हुर्काउनु भएको थियो पहिला उहाँहरूलाई, अनि उहाँले सेवकाई गरिराख्नु भएको छ। उहाँलाई पनि समय दिनेछु म। हुन्छ, जय मसी। सबैजनालाई धेरै धन्यवाद। आदरणीय पास्टर बुवा, मैले धेरै आशिष पाएको छु हाम्रा आदरणीय पास्टर अर्जुन पास्टर बुवासँग देखि उहाँको वचनद्वारा। अनि जुन मैले विशेष गरी एनटियुकेमा चाहिँ जनसङ्ख्याको बारेमा मलाई खास राम्रो जानकारी थिएन, तर आज मैले जानकारी पाएँ 5 लाख रहेछ भन्ने कुरा। अनि त्यस्तै त्यहाँनिर विभिन्न धर्मका व्यापारी मान्छेहरू आएका थिए, ख्रिस्ट विरोधी भन्ने कुराहरू पनि त्यसबारेमा धेरै जानकारी पाएँ। अनि यसका लागि धेरै धन्यवाद म दिन चाहन्छु उहाँको आशिष र उहाँको एकदमै कडा परिश्रमको निम्ति। अनि प्रभुले धेरै आशिष दिनुभएको भन्न चाहन्छु। अनि धेरै धन्यवाद, धेरै खुसी पनि लाग्यो तपाईँको यी वचनहरू सुन्दाखेरि। अनि आशिष पाएका छौँ दुवैजनाले, हामीले कुरा पनि गर्दै थियौँ। धेरै धन्यवाद, हस्त धन्यवाद। हुन्छ, जय मसी। हुन्छ, हाम्रोमा पास्टर निको हुनुहुन्छ भने उहाँलाई दिनेछौँ, हुनुहुन्न भने पास्टर नि आमाले भए पनि गुरुआमा। हुन्छ नि निको दाई अनम्युट गर्नु पर्यो। सबैलाई ठिकै छ। अब के अरे यहाँ विषय हामीले के अरे वर्णवासको विषयमा हेर्छौँ के अरे होइन, यो के अरे 11 अध्यायमा नि त। हजुर, यो अब वर्णवासको बारेमा त तपाईँले पहिल्यै भनिसिरहनु भएको छ। जस त्यहाँबाट धेरै कुराहरू वर्णवासी जीवनबाट धेरै कुरा सिकिन्छ। एउटा उत्साह दिने मान्छे, एउटा प्रभुकै निम्ति चाहिँ खर्च गर्ने मान्छे। अनि त्यो मात्रै नभइकन उसले चाहिँ मान्छेलाई जस पावललाई रिकगनाइज गर्ने काम चाहिँ गरेको थियो। त्यो चाहिँ सबभन्दा राम्रो कुरा थियो, किनभने हामीले एक्लै अर्कालाई चाहिँ त्यसरी नै के भन्छ मान्छेलाई चिनाउने काम चाहिँ गर्नुपर्छ। हाम्रो एउटा अगुवाको काम चाहिँ सबभन्दा ठुलो कुरा। पावल भर्खरै प्रभाव बढ्दै थियो, पावललाई देखेर मान्छे डराउँदै थियो। तर वर्णवासको काम चाहिँ के थियो, इन्करेज गर्ने, कि उसलाई इन्करेज गर्ने, चिनाउने। नत्र भने पावल देखेर मान्छे डराइरहेको थियो, तर वर्णवासले चाहिँ एउटा चिनाउने कामहरू गरेको हामी देख्छौँ है। अनि वर्णवास एउटा राम्रो ब्याकग्राउन्डबाट काम गर्ने मान्छे, कि बाहिरपट्टि बसेर पुछाउ गर्ने मान्छे। अनि मलाई त्यस्तै मान्छे मन चाहिँ हामी पनि त्यस्तै छौँ है। कतिले त अब चिन्दैन, तर हामी धेरै भनौँ अर्कालाई चाहिँ पुछाउ गर्ने। हाम्रो चर्चमा चाहिँ मभन्दा अन्य व्यक्तिहरू भन्दा हाम्रो चर्चका मान्छेहरू बढी बोल्छन् कि। कन्फ्रेन्समा पनि भर्खर यङ केटाहरू हाम्रो के अरे हुन्छ हरेक वर्षमा चाहिँ हाम्रो चर्चको चाहिँ त्यो के अरे रिभर युथ क्याम्प भन्छ हामी, के रिभर युथ क्याम्प भन्छ। त्यो रिभर युथ क्याम्पमा हाम्रै चर्चका यङ केटाहरूलाई बोल्न चाहिँ हामी दिन्छौँ कि। अनि उनीहरूलाई एउटा नयाँ अनुभवहरू, नयाँ कुराहरू सेयर गर्छ नि। त्यो तिनीहरूको कुरा सुन्दा हामीलाई पनि इन्करेज छ, किनभने हामीले उनीहरूलाई इन्करेज गर्दैछौँ नि। जब हामी अर्कालाई इन्करेज गर्छौँ भने उनीहरू पनि इन्करेज हुन्छ, हामी पनि इन्करेज छ। बोथ विल बी ब्लेस, दुईजनै के भन्छ आशिषित हुन्छ कि। अनि वर्णवास चाहिँ त्यस्तै एउटा व्यक्ति हो जसले चाहिँ हामीले चाहिँ वर्णवासको जीवनमा त्यही कुरा हामी सिक्न सक्छौँ।
त्यो त तपाईँले पहिल्यै भनिसिँदा हुन्छ, नै पनि जस्ट रिभ्यू गरे मात्रै हुन्छ। धन्यवाद। त्यति धन्यवाद। हुन्छ, हाम्रो पोखराबाटै भरत बुवा, अनि त्यस पछाडि हामी प्रार्थनामा हाम्रो जस बुवाको केही छ भने सुनिकन प्रार्थनामा अहिले आज हामीले अलिकति चाँडै पनि सकेका छौँ। आदरणीय पास्टरज्यूहरू, बुवाज्यूहरू सबैलाई जय मसी छ। जय मसी। हामीले विशेष गरेर यहाँ पाएको आशिषको बारेमा भन्नुभयो होइन। हामीले आशिष के पायौँ भनेदेखि जब स्टिफनसको मृत्यु भएको छ त्यसपछि चेलाहरू चाहिँ तितर-बितर भनौँ न सबै विश्वासीहरू तितर-बितर भएको छ। अनि त्यो सतावटले गर्दाखेरि जताततै छरपष्ट भए र उनीहरूले चाहिँ यहुदीहरूलाई मात्र वचन प्रचार गर्दै फुर्निके, साइप्रस र एन्टिओखियासम्म यात्रा गरे होइन। त्यसपछि तिनीहरू चाहिँ कोही साइप्रस र कुरेनीका मानिसहरू थिए अनि उनीहरू एन्टिओखियामा आए अनि ग्रिकहरूलाई पनि अहिले चाहिँ सुसमाचार प्रचार गरे। त्यो प्रचारले गर्दाखेरि त्यहाँ के भएको छ, प्रभुको बाहुली तिनीहरूसँग भएकोले विश्वास गर्नेहरू धेरै सङ्ख्यामा प्रभुतिर फर्के होइन। अनि त्यो प्रकारले एउटा एन्टिओखिया एउटा बिजनेसको केन्द्र भनौँ, एउटा प्रसिद्ध केन्द्र भनौँ, अथवा त्यहाँ धेरै 5 लाखभन्दा बढी मानिसहरू भएको हुनाले त्यहाँ धेरै मान्छे प्रभुमा आए होइन। त्यस्तो त्यो खबर चाहिँ जब यरुशलेममा थाहा भयो, यरुशलेममा भएको अरू के अरे त्यहाँका विशेष व्यक्तिहरूलाई चाहिँ थाहा भयो, त्यो उनीहरूको कानमा पुगेपछि तिनीहरूले चाहिँ विशेष गरेर बर्नबास जो एउटा उत्साहको पुत्र थिए, त्यो उत्साहको पुत्रलाई चाहिँ एन्टिओखियामा पठाए। अनि त्यहाँ पठाएपछि त्यहाँ चाहिँ के भएको छ भने बर्नबासले त्यहाँ अझै गएर त्यहाँ के गर्ने सम्पूर्ण हृदयले अनि उनको हृदयले प्रभुप्रति विश्वासीहरू रहिरहन अनि त्यहाँको विश्वासीहरूलाई चाहिँ विश्वासमा अगाडि बढ्न, जसले विश्वास गरे उनीहरूलाई बलियो हुन उनीहरूले प्रोत्साहन दिन सके उनले। अनि त्यसपछि त्यहाँ के भएको छ भनेदेखि त्यहाँ चाहिँ तिनी चाहिँ असल एउटा पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएको मानिस भएको हुनाले अनि उनले त्यस्तै अरू ठुलो समूह चाहिँ खडा हुन सकेको छ होइन। अनि त्यसपछि त्यति मात्र नभएर उनले त्यो समयमा त्यहाँ पावल त्यहाँ रहेनछन्, त्यहाँ फेरि पावललाई लिनको लागि उनी के अरे टार्ससमा गएका छन् अनि पावललाई लिएर आएका छन् त्यहाँ होइन। त्यसपछि पावल आएपछि अझै त्यहाँ के भयो त भनेदेखि अझ त्यहाँ सङ्गति थप मजबुत भएको छ र अनि एन्टिओखियामा चाहिँ ठुलो एउटा मण्डली एउटा निर्माण भएको छ जहाँ कि त्यो पहिलोचोटि हुनुपर्छ होइन। त्यहाँ चाहिँ एन्टिओखियामा चाहिँ विश्वासीलाई चाहिँ ख्रिस्टियन भनिएको है। अनि त्यो एउटा ठुलो मण्डली, मजबुत मण्डली, पवित्र आत्माले भरिएको मण्डली भएपछि त्यहाँ चाहिँ केही अगमवक्ताहरूले चाहिँ के गरेको छ, त्यहाँ चाहिँ एउटा के अरे अगवास नाउँ भएको एकजना खडा भएर चाहिँ त्यहाँ ठुलो अब संसारमा ठुलो चाहिँ अनिकाल पर्नेछ भने त्यहाँ अगमबानी पनि गरेको छ होइन। अगमबानी गर्ने कुरा पनि त्यहाँ त्यो सुरु भएको छ। त्यहाँ त्यो अगमबानी मुताबिक त्यहाँ चाहिँ यहाँ के भएको छ भनेदेखि क्लौडियसको शासनकालमा चाहिँ त्यो अनिकाल परेको छ भन्ने कुरा पनि यहाँ छ। र एउटा कुरा म हजुरहरूलाई म प्रश्न राख्न चाहन्छु, यो 29 र 30 पदमा चाहिँ के भनेछ भने तब चेलाहरू हरेकले आफ्नो आफ्नो औकात अनुसार यहुदियामा बस्ने भाइहरूका सहायताको निम्ति भेटी पठाउने निश्चय गर्यो भनेको छ। र त्यो निश्चय गरेर अनि भेटी तिनीहरूले यसै गरे, बर्नबास र साउलका हातद्वारा तिनीहरूको भेटी एल्डर कहाँ पठाइदिए भनेको छ। यो चाहिँ के कसो उनीहरूले चाहिँ अब यरुशलेममा चाहिँ त्यहाँ भएको एल्डरहरूलाई, त्यो बेलामा पास्टर थिएन, अनि एल्डरहरूलाई चाहिँ सहायता गर्न जरुरी पर्छ भन्ने हिसाबले त्यसलाई पठाएको हो कि अथवा कुन प्रकारले पठाएको हो, त्यो अलिकति स्पष्ट पारिदिनको लागि म बिन्ती गर्छु हाम्रो अर्जुन पास्टरज्यूलाई। यो हाम्रो यो आजको पाठ अनुसार हामी जब यहाँ हेर्छौँ यो जुन अनिकाल भनेको छ होइन, अब यहाँ चाहिँ हामीले यो 29 मा तब चेलाहरूले हरेकले आफ्नो आफ्नो औकात अनुसार यहुदियामा बस्ने भाइहरूका सहायताको निम्ति भनेको त्यो सबैको निम्ति, त्यो एल्डर पास्टरको निम्ति मात्र होइन होइन,
अब बाइबलमा कति पटक चाहिँ के भनेको छ भने दाइँ गर्नु गोरुलाई मलो नलगा भनेको चाहिँ एउटा प्रभुको सेवकहरूलाई मण्डलीले हेर्नुपर्छ, सहायता गर्नुपर्छ भन्ने बारेमा छ भने यहाँ चाहिँ एउटा सबै त्यहाँका मानिसहरू जो जति पीडित छन्, जो जति उनीहरूको अवस्था जुन बिजोग छ, त्यो अवस्थामा भएका सबैको निम्ति नै त्यो भेटी चाहिँ उठाइएको हो। त्यो चाहिँ खालि एल्डर पास्टरको निम्ति नभएर त्यहाँका सबैजना जो जति पीडित छन् सबैको निम्ति उठाइएको भनेर चाहिँ यहाँ बाइबलमा भनेको छ। बुझ्नु होइन? हुन्छ, धन्यवाद। हजुर हजुर, ठिक छ, ठिक छ। हुन्छ, हामी अरूमा जानेछौँ। तपाईँहरूलाई यस्तै क्वेसन्सहरू तपाईँले नबुझेको आज पढाएकोमा छ भने पनि तपाईँले सोध्न सक्नुहुन्छ, अनि तपाईँले आशिष पाउनु भएको छ भने पनि राख्न सक्नुहुन्छ। तपाईँहरूले अनम्युट गरिकन बोल्न सक्नुहुन्छ। मेरी आन्टीको अनम्युट। हजुर, मैले त अब प्रश्न गर्नुभन्दा पनि है, अब प्रश्न गर्न त मलाई अब त्यस्तो विधि छैन होइन। प्रश्न गर्नुभन्दा पनि अब यो अब जति पनि त्यो समयको वचनहरू हाम्रो जीवनमा पनि त अब व्यवहारमा, हामी विश्वासीहरूको व्यवहारमा उतार्दै उतार्दै आउँछ होइन। र कतिचोटि अब हामीले पनि त भर्खर अब विश्वासी हुँदाखेरि एकदम उत्साहपूर्ण अब त्यस्तै कोसिसहरू गर्दै आयो है। र के भन्छ भनौँ न, आफूले सकेको जस्तै अब पावल बनवासहरूले गरे जस्तो कोसिसहरू गर्दै आयो। र आज यो ठाउँमा पनि हाम्रो बैप्टिस्ट मण्डली खडा गर्न सक्यौँ, प्रभुलाई धन्यवाद होस्। र अहिले त्यो समयमा त्यो भर्खर त्यो विश्वासी हुने समयमा जस्तो उत्साह अहिले अलिकति घटेको छ मेरो है। यो धेरै बिमारीहरू रोगले गर्दाखेरि अहिले म धेरै कम बोल्छु, अनि सकेसम्म के अरे अगाडि बढ्न सक्दैन होइन। सबै कुरा समयमा हुनु पर्दो रहेछ, समयमा नै रहेछ, उमेरमा नै रहेछ, र कुनै पनि रोग नभएको बेलामा रहेछ होइन। र यो सबै व्यवहार चाहिँ आज हामी विश्वासीहरूले गर्नै पर्छ र कोसिसमा अगाडि बढ्नुपर्छ। परमेश्वरलाई धन्यवाद होस्। यो हरेक मण्डलीमा हुनुपर्छ, पावल र बनवासले जस्तो काम होइन। र आज हाम्रो बाबुले चाहिँ हामीलाई यसको गहिराइहरू प्रकाश पार्नको लागि एकदमै धेरै धेरै धन्यवाद हाम्रो अर्जुन बाबुलाई। हामी नेपालमा घरेलु सङ्गतिदेखि मण्डलीदेखि नै उहाँको वचनहरू सुन्दै आएको एकदम, अनि प्राइभेटिक उहाँको जीवन चाहिँ एकदम अरूलाई उत्साह दिने पनि हुनुहुन्छ होइन। प्रभुलाई धन्यवाद। उहाँको घर चर्चको छेउमा भएर हामी त खुस्सा घरि पसिरहन्थ्यो। जाँदाखेरि पसेर एकछिन आराम गरेर बिसाएर पनि जान्थ्यौँ घरमा होइन। हामी अलि तल थियौँ। प्रभुलाई धन्यवाद होस्। र आज यहाँ बप्तिस्ट मण्डली थिएन यहाँ यो ठाउँमा हङकङमा, र हाम्रो नेपालको सबै के अरे पास्टरज्यूहरूले चाहिँ नि तपाईँ त्यहाँ भएपछि एउटा बप्तिस्ट मण्डली खडा गर्नु भनेर प्रार्थना गरिरहेको थिएँ। र साँच्चै नै यो ठाउँमा प्रार्थनाको सहित हाम्रो पास्टर बाबा युक्तमान गुरुङ र हाम्रो पास्टर नियामा गीता आमा अनि हाम्रो अर्जुन बाबुको फुपू पुसै हुनुहुन्छ। उहाँहरू छोरीको बिमारीमा आउनुभयो होइन। र उहाँहरू आउनु भएपछि मैले प्रार्थना गरिरहेको थिएँ, मैले राखेको कुरा होइन। र कुरा राखेपछि हामी मिलेर अनि यहाँनिर यही मेरो यो सिटिङ रुमबाट नै हामीले सुरुवात गरेँ। र कता कता मलाई त्यो यादहरू आयो कि अहिले बाबुले त्यो कुराहरू भन्दाखेरि मण्डलीमा यसरी गएर उत्साह दिए, त्यहाँ सबैजनालाई प्रभु ल्यायो भन्ने कुराहरू गर्दा मलाई त्यो समयको कुराहरू याद आयो। म आज प्रभु पाएर 26 वर्ष होइन, नेपालमा प्रभु पाएर 3 वर्ष भएर आउँदाखेरि म त्यति बेला एकदम जोस थिएँ कि जोस जाँगर थियो। ती टाढा टाढा पनि सङ्गति हिँड्ने, एकदम घरेलु सङ्गति पनि 9-10 बजे रातितिर पनि हामी गुटुटुटुट जाने, त्यस्तो खालको जोस जाँगर अहिले छैन है। अहिले त कुरा भन्दा पनि बिर्सिन्छ क्या, एकदम धेरै एकमुठी दबाई खान्छ नि त बिर्सिन्छ। त्यही भएर म अगाडि बढ्न चाहन्न होइन। किनभने आफूले मैले लेख्छु बरु र मैले कतै वचन भन्नु पर्यो भने त्यो लेखाइबाट भन्छु होइन। तर अहिले चाहिँ मनमा राखेको कुरो पनि के हुँदो रहेछ नि, मनमा आइसकेपछि मुखमा फ्याट्टै नआउने कि त्यस्तो हुन्छ, त्यस्तो भयो कि अहिले चाहिँ म। त्यही भएर प्रभुलाई धन्यवाद होस्। र मेरो एउटा हजुरहरूको अगाडि मैले देखाएको पनि होइन, अनि के अरे
कुनै त्यो आफूले उस गरोस् भनेर पनि होइन। मेरो एउटा प्रार्थना छ होइन, त्यो चाहिँ निजगढमा, त्यहाँनिर निजगढमा मैले एउटा खेत किने थियो। त्यो ठाउँमा मैले बुझ्दाखेरि त्यहाँ प्रभुको जनहरू चाहिँ छैन। छ भन्दाखेरि पिता परमेश्वर मान्ने, चङ्गाई मान्नेहरू रहेछ त्यहाँ, 80-100 जना जति रहेछ। र त्यो ठाउँमा मैले चाहिँ प्रार्थना गरिरहेको छु। त्यहाँको एकजना बहिनीले चाहिँ मैले उसको घरमा हुँदो रहेछ, त्यो बहिनीले चाहिँ मैले सुनाइरहेको छु यो हाम्रो के अरे पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको बारेमा र आत्माको बारेमा। हामीले आत्माको बारेमा चाहिँ हामीले के अरे एकदम फिक्री गर्नुपर्छ। हामीले आत्मा बचाउनु पर्छ। हाम्रो आत्मा चाहिँ नि अब मरेपछि कहाँ जान्छ भन्ने बारेमा चाहिँ त्यो कुरो थाहा हुनुपर्छ। किन तपाईहरु चङ्गाईको बारेमा मात्र लाग्छ भन्ने बारेमा चाहिँ मैले सुनाइराखेको छु यहाँबाट फोन गरेर। र त्यहाँनिर भयो भनेदेखि मैले मण्डली पनि कुलपिटमा मैले भनिसकेको छु होइन। त्यहाँ भयो भनेदेखि त्यहाँ उनीहरूलाई हाम्रो यो सत्य पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई उनीहरूले चिन्न सकोस् र अनुग्रह परमेश्वरको कृपा र मुक्ति विशेष गरेर उनीहरूले मुक्ति पाउन सकोस् भनेर मेरो प्रार्थना छ। र त्यो ठाउँमा मैले मण्डली खडा गर्न पाऊँ। यदि त्यहाँ मण्डली 4 वटा मात्रै 10 वटा मात्रै झुप भयो भने मेरो त्यो जग्गा 2 गठा जग्गा चाहिँ मैले 12 गठा किनेको हो। 2 गठा चाहिँ मैले परमेश्वरको नाममा मैले बोलिसकेको छु र म आफैले टिनको झुपडी पनि मैले हाल्न सक्छु होइन। तर त्यहाँ हुनु पर्यो र त्यो ठाउँमा चाहिँ कसरी सुनाउने, अब त्यो ठाउँमा चाहिँ कसरी परमेश्वरको काम गर्ने होइन, त्यसको बारेमा चाहिँ मेरो बोझ छ। मैले देखाएको सुनाएको होइन, तर मेरो बोझ मात्र तपाईहरुको अगाडि प्रार्थनामा राखेको हो र त्यो ठाउँमा चाहिँ हुनुपर्छ होइन। मेरो चाहिँ त्यो प्रार्थना छ। यहाँहरु सबैजनाले प्रार्थना सम्झिदिनु होला। मेरो बोझ त्यो छ। त्यहाँनिर विश्वासी चाहिँ नि हाम्रो चाहिँ पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर र मुक्तिको बारेमा उनीहरूले मुक्तिको बारेमा भन्दैन, उनीहरूले खालि चङ्गाईको बारेमा मात्रै भन्छ है। यिनीहरू चाहिँ पिता परमेश्वर मान्ने, अहिलेको चाहिँ अर्कै के नाम भन्छ त्यो हो, त्यो मान्नेहरू रहेछ त्यहाँ धेरै। र त्यो बीचमा चाहिँ त्यहाँ काम हुनुपर्छ र त्यहाँ मैले गर्नुपर्छ भन्ने छैन। त्यहाँ विशेष मान्छे चाहिँ नि कुनै हाम्रो विश्वासीहरूलाई मैले खोजिरहेको छु त्यो ठाउँमा काम गर्नलाई, त्यो नजिकको विश्वासीहरूलाई खोजिरहेको छु र त्यहाँनिर चाहिँ काम गर्नुस् भनेर हैन। त्यसको लागि चाहिँ प्रार्थना सम्झिदिनु होला। हुन्छ, धन्यवाद। हुन्छ, मेरी आन्टीको लागि उत्साहको वचन अहिले दिनुभयो गवाई। कारण त्यहाँ जसरी हामीले अन्तिममा पढेका थियौँ सबै सम्पूर्ण दिए भनेर 4:26 मा होइन अघि होइन हो, त्यसमा अहिले दाइले पास्टर दाइले भन्नु हुँदै थियो हामीलाई जति पनि उनीहरूको थियो एल्डरहरूकामा सुम्पिदिए अनि परमेश्वरको राज्य विस्तार गरे भन्ने भर्खरै हामीले अर्जुन दाइबाटै हामीले पढिरहेको सुन्यौँ। आज त्यस्तै उहाँले भएको आफ्नो सम्पत्तिबाट पनि परमेश्वरलाई महिमा गर्ने चाहनु भएको छ। यस्तो हृदयहरू ज्यादै कममा मात्रै हुन्छ। अब भनेको असल गोठालोको खाँचो छ उहाँको अनुसार। अनि उहाँले साह्रै राम्रो कुरा के भन्नुभयो भने हामी चङ्गाईले चाहिँ मुक्ति पाउँदैनौँ, हामीले विश्वासबाट मात्रै मुक्ति पाउँछौँ पिता पुत्र पवित्र आत्मामा। यो चाहिँ सबैभन्दा ठुलो कुरा। हामीले बाइबलको सार नै त्यही हो। हामीले जबसम्म विश्वास गर्दैन एउटा मान्छेले भने त्यो स्वर्ग पुग्न सक्दैन र उसले मुक्ति पाएको हुँदैन। मैले असल काम गरेर हामी अर्जुन दाइ र मैले यहाँ असल राम्रो काम गरेर हामी मुक्ति पाउन सक्दैन होइन। जबसम्म हामीले पिता पुत्र पवित्र आत्मालाई आफ्नो व्यक्तिगत मुक्तिदाता भन्ने ग्रहण नगरिकन हामी प्रार्थनामा जानेछौँ। यस्तो धेरै मान्छेहरू हुनुहुन्छ जसले परमेश्वरको लागि त पुकार्नुहुन्छ तर विश्वास गर्नुभएको हुँदैन। चङ्गाईको लागि मात्रै मण्डली गएको हुन्छ होइन, असल कामको लागि मात्रै गएको हुन्छ। तर उद्धार र मुक्ति पाउन चाहिँ हामीले मण्डली र परमेश्वरलाई स्वीकार्नु पर्छ। पास्टर रमेशज्यू, हजुर म अर्को मिटिङमा जान पर्ने भयो। यसो हजुर हुन्छ, हामी अब प्रार्थनामा जान्छौँ, तपाईँ जान सक्नुहुन्छ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। यो समय प्रार्थनाको अगुवाई पास्टर रञ्जितले आज हामीलाई गरिदिनु हुनेछ। तपाईँले सुनिदिनुहोस्। अनि आशिषको प्रार्थना पास्टर अर्जुनले गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। मेरी आन्टीले जुन इच्छा राख्नु भएको छ त्यो चाहिँ पुरा भएको होस् भनिकन हामी प्रार्थना गर्नेछौँ। उहाँको इच्छामा परमेश्वरको इच्छा भएको होस् अनि प्रभुले असल व्यक्ति त्यहाँ गोठालो पठाइदिनु भएको होस् है।
भनिकन हामी प्रार्थना गर्नेछौँ। पहिलो विषय त्यो राख्नेछौँ। दोस्रो विषय हाम्रो आइरिस भाउजू पास्टर अर्जुनको श्रीमती नेपालमा हुनुहुन्छ। उहाँलाई कलेजोको समस्या तपाईँहरूलाई थाहा छ। उहाँको चङ्गाइको निम्ति हामी प्रार्थना गर्नेछौँ। काठमाडौँमा हुनुहुन्छ। अनि त्यस्तै इटरीमा हुनुहुन्छ हामीहरूको निलिमा लिम्बू, उहाँको पनि चङ्गाइको निम्ति प्रार्थना गर्नेछौँ। अनि विशेष गरी अहिलेको वचन अनुसार हामीले एकजना बहिनीलाई प्रभुमा हुर्काइरहेका छौँ। आउने 27 तारिक उहाँले डेट तोक्नु भएको छ। हिजो मलाई फोन गरेर बप्तिस्माको निम्ति मिनु लिम्बूको निम्ति हामी प्रार्थनामा सम्झिनेछौँ। सम्पूर्णजनाले त्यो आत्मालाई परमेश्वरले लिइसक्नु भएको छ। अब परमेश्वरबाट टाढा नजाओस् भनिकन हामी प्रार्थना गर्नेछौँ मिनु लिम्बूको निम्ति। अनि हाम्रो पास्टर बुवाहरू सम्पूर्णको निम्ति प्रार्थना गरौँ। रोगी बिरामीहरूको निम्ति, हाम्रो दमन्ती गुरुङको निम्ति पनि। दमन्ती गुरुङ पोखरामा हुनुहुन्छ, काठमाडौँ आउनलाई उहाँलाई समस्या परेको छ, उहाँको निम्ति हामी प्रार्थना गर्नेछौँ। भाइ हिमाल गुरुङको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। दुबईमा हुनुहुन्छ, प्रभुमा अगाडि बढ्न खोज्दा दुबईमा हुनुहुन्छ। उहाँलाई होइन भनेको, उहाँ दुबईमा हिजो भनिसक्नुभयो। उहाँको निम्ति हामी प्रार्थना गर्नेछौँ। भाइ हिमाल गुरुङको निम्ति पनि आउनुहोस् हामी प्रार्थना गरौँ। यो समयमा पास्टर रञ्जितलाई दिनेछ। अनि त्यस पछाडि प्रभुले सिकाउनु भएको प्रार्थना सबै सँगै जाना वाचन गरिकन अन्तिम आशिषको प्रार्थना अर्जुन गुरुङले गरिदिनु हुनेछ। यो समय पास्टर रञ्जितलाई म दिन्छु। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। जीवित अनि दयालु परमेश्वर, हामी तपाईँलाई धेरै धन्यवाद अनि समयको लागि। विशेष गरी यो सङ्गतिबाट हामी एकदमै आशिषित भएका छौँ। अनि हामी आफै मात्रै होइन प्रभु, तर हामी अरूलाई पनि आशिषित बनाउन सकौँ। अनि आजको तपाईँको जीवित र शक्तिशाली वचन तपाईँको प्रिय दास छोराबाट तपाईँ बोल्नुभयो। अनि तपाईँलाई महिमा होस्। त्यो वचनले चाहिँ हामीले यति साह्रो एउटा प्रेरणा दिएको छ, यति साह्रो एउटा उत्साह दिएको छ। साँच्चै वचनले चाहिँ हाम्रो हरेस खाँदै गरेको मनलाई पनि तपाईँ परमेश्वर यस्तो बलियो एउटा माथि हेर्नमा तपाईँले सहायता गर्नुभएको छ। परमेश्वर तपाईँलाई धन्यवाद। अनि आफ्नो छोराको जीवनमा, उहाँको सेवाकाइमा विशेष तपाईँको अझै शक्तिशाली अभिषेकले भरिएको होस् भनिकन म प्रार्थना गर्दछु। पास्टर बाबुको जीवन तपाईँको आशिष रहेको होस्। अनि पास्टर रमेश जसरी उहाँले एउटा सेवाकाई, एउटा बाटो, एउटा माध्यम उहाँले बनाइदिनु भयो, यसरी जोडिने एउटा मौका दिनुभयो। धन्यवाद उहाँको जीवनमा, उहाँको सेवाकाइमा, उहाँको परिवारमा, अनि उहाँको जति पनि एउटा फ्युचर प्लान छ सबै कुरामा तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस् म प्रार्थना गर्दछु। अनि पास्टर अर्जुन गुरुबा, उहाँको श्रीमती गुरुआमा जसरी उहाँ बिरामी हुनुहुन्छ, कलेजको जुन समस्या छ, तर प्रभु तपाईँ परमेश्वरले कलेजो मात्रै होइन सारा सिङ्गो शरीरमा भएको अङ्गलाई बनाउने तपाईँ परमेश्वर, म तपाईँसँग बिन्ती गर्छु समय पूर्णतामा त्यो कलेजो जुन ठाउँमा ड्यामेज भएको छ त्यो पुरै अङ्ग तपाईँले नयाँ बनाइदिनु सक्नुहुन्छ। र त्यो पुरा भइसकेको छ। रिहा मान्दोरो होबो सेके तेरेबे उइ गारा लाबा सिङ शाखा तोरो बो इबी शेखो तोरो खोबो सेन्ते रिहामा सिङ तपाईँको पवित्रतालाई, तपाईँको महिमालाई म त्यो छोरीको जीवनमा अहिले नै म रिलिज गर्छु। पवित्र आत्मा तपाईँको शक्ति बगेको त्यो छोरीको जीवनमा, तपाईँको शक्ति बगेको र त्यो रोगको भाइरस त्यो ब्याक्टेरिया दुष्ट शैतानले जहाँबाट ल्याएको छ, दुष्ट शैतानले नासरतको यीशु ख्रीष्टको नाममा त्यो रोगको आत्मालाई चाहिँ त्यसको शिरमाथि म खनाउँदछु। पूर्ण छुटकारा, पूर्ण छुटकारा, पूर्ण छुटकारा, पूर्ण छुटकारा, पूर्ण चङ्गा बोल्दछु। त्यो चाँडै नै रिकभरी सकेको छ भनिकन हामी सुन्छौँ। अनि स्वर्ग ठुलो रमाट हुनेछ प्रभु, कहिले पनि हरेस खाँदैनौँ। हामी चाहिँ त्यो छोरीको जीवन चाहिँ पुरा नयाँ भइसकेको कुरालाई हामी देख्छौँ, हामी बोल्छौँ प्रभु। अनि तपाईँको महिमा गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद छ म प्रार्थना गर्दछु। इटरीमा जो बिरामी हुनुहुन्छ प्रभु, अनि हामीलाई नाम प्रभु म त्यो यकिन भने, तर तपाईँ पवित्र आत्मा चाहिँ जान्नुहुन्छ त्यो बिरामीको साथमा जुन अवस्थामा हुनुहुन्छ पुरा चङ्गालाई म बोल्दछु प्रभु। तपाईँलाई धन्यवाद। बप्तिस्माको लागि जो 27 तारिक अनि मेनु बहिनी जसरी तयारी हुँदैछ त्यो छोरी प्रभु, त्यो छोरीको जीवनमा म तपाईँको हातमा राख्छु। स्वर्गको ढोका खोलिँदैछ त्यो छोरीको जीवनमा। म प्रार्थना गर्छु साँच्चै तपाईँले आफ्नो प्रिय दास छोरा पास्टर रमेश, धेरै नेपाली तपाईँको सेवकहरूलाई प्रभु विदेशमा पुर्याइकन, अन्य देशहरूमा पुर्याइकन तपाईँको महिमा, तपाईँ परमेश्वरको जिउँदो गवाई र साक्षी र तपाईँ परमेश्वर त्यो स्वर्गको बाटोमा डोराउनको लागि तपाईँले अगुवाई गरिरहनु भएको छ। धन्यवाद। यही हो प्रभु गवाई चाहिँ। तपाईँ परमेश्वरले नै भन्नु पृथ्वीको पल्लो छेउसम्म पुग, एउटै ठाउँमा सीमित पल्लै छेउसम्म पुग। यी छोरालाई अझै त्यहाँ मात्रै सीमित होइन, त्यहाँबाट थुप्रो कन्ट्रीहरूमा तपाईँले पुर्याउनु पर्छ प्रभु। म प्रार्थना गर्दछु। धन्यवाद म प्रार्थना गर्दछु। अनि जुन प्रार्थना तपाईँको प्रिय छोरीले राख्नु भएको छ, आफ्नो जमिनलाई पनि तपाईँको निम्ति छुटाउँदै हुनुहुन्छ। 2 कट्ठा चाहिँ उहाँले बोल्नु भएको छ। त्यहाँनिर यस्तो तपाईँको भयमा जिउने छोरा एउटा सेवक चाहिएको छ प्रभु।
अनि ताकि निस्वार्थ साथ तपाईँको सेवा गर्ने प्रभु त्यो छोरा कहाँ राख्नु भएको छ हामी जान्दैनौँ, तर तपाईँले तयारी गरिसक्नु भएको छ त्यो ठाउँलाई जित्नको लागि प्रभु तपाईँको गवाएर साक्षी दिनको लागि परमेश्वर त्यो ठाउँमा तपाईँ परमेश्वरले पुरा गर्नुभएको होस्। आफ्नो छोरीको जीवनमा जुन एउटा निर्णय गर्नुभयो, किनभने सबै कुरा त तपाईँले हामीलाई दिनुभएको, सबै तपाईँले नै दिनुभएको कुरा हो, ताकि त्यो थोकबाट तपाईँ परमेश्वरको निम्ति उहाँले छुटाउनु भयो। धन्यवाद यो मनको लागि, धेरै धन्यवाद। जति पनि प्रार्थनाहरू छुटेको छ अनि तपाईँको प्रिय छोरा हिमाल जो हुनुहुन्छ उहाँको एउटा आत्मिक जागृतिको लागि तपाईँ परमेश्वरको सुरक्षा, तपाईँ परमेश्वरको अगुवाई, तपाईँको सामर्थ्यलाई म बोल्दछु। अनि जति पनि रोगी बिरामीहरूको जतिजना हुनुहुन्छ, प्रार्थना विषय कतिजना छुटेको छ प्रभु हामी जान्दैनौँ, तर तपाईँ परमेश्वर जान्नुहुन्छ। जति पनि रोग बिरामी हुनुहुन्छ बिस्तारामै उहाँहरू थलिनु भएको छ भने चाहिँ जसरी पत्रुसले लङ्गडालाई उठाएको छ तपाईँ यीशुको नाउँमा, पत्रुसको नाउँमा होइन तर उसले यीशु ख्रिस्टको नाउँमा बोलेको छ। आज हामी त्यही नासरतको यीशु ख्रिस्ट उहाँको नाउँमा हामी बोल्दछौँ। रोगीहरू चाहिँ उठिसकेको छ रोगबाट। प्रभु म प्रार्थना गर्दछु, धन्यवाद। जति पनि प्रार्थनाहरू छुटेको छ भने सबै प्रार्थना तपाईँको वेदीमा समर्पण गर्छौँ। विशेष आजको सेवा सञ्चालन गर्ने तपाईँको प्रिय छोरामाथि विशेष तपाईँको जीवित वचन, यति साह्रो एउटा उत्साहपूर्ण वचन उहाँको जीवनमा सबै कुरा तपाईँले सहायता गर्छ। हामी जतिजना उपस्थित भएको छौँ सम्पूर्ण पास्टर बाबुको जीवनमा, पास्टर आमाको जीवनमा, सेवक सेविका छोराछोरी सम्पूर्णमा तपाईँ परमेश्वर रहनु भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छौँ पुत्र यीशु ख्रिस्टको उच्च अनि पवित्र नाउँमा, आमेन। आमेन। आउनुहोस्, प्रभुले सिकाउनु भएको प्रार्थना हामी सँगसँगै सबैजना वाचन गर्नेछौँ। हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईको नाम पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई दिनभरिको रोटी आज दिनुहोस्, हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले हाम्रा अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नपार्नुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य आमेन। अब परमेश्वर पिताको प्रेम, पुत्र प्रभु यीशु ख्रिस्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता यहाँ हुने हामी हरेकसँग सदा सर्वदा भइरहनु। आमेन। सबैलाई जय मसीह। सबैजना जय मसीह। जय मसीह पास्टर। एकदम धन्यवाद पास्टर अर्जुन गुरुबा। हामी एकदम प्रार्थनामा सम्झिन्छौँ गुरुआमाको लागि। एकदम पास्टर रमेश